नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्दैछौँ। मन्त्रीमण्डल पुनर्गठनपछि नेपाल कम्युनिस्ट पार्टीभित्र पनि विवाद बढेको छ। आन्तरिक कलह यतिखेर सत्तामा आएको छ। शीर्ष नेताले असन्तुष्टि व्यक्त गरिरहेका छन्। प्रचण्ड, माधव कुमार नेपालले अब के होला त नेपाल कम्युनिस्ट पार्टीभित्र केपी शर्मा ओलीले बाजी मार्नु भएको छ। उहाँले चाहिँ मन्त्रीमण्डलमा जुन किसिमको व्यक्तिहरूलाई समावेश गर्नुभयो, यतिखेर मन्त्रीहरू पनि उत्साहित भएका छन्। आज शपथ ग्रहण समारोहपछि मन्त्रालय पुगेका मन्त्रीहरूले भनेका छन्, हामी यो सरकारलाई राम्रो र प्रभावकारी बनाएर काम गर्छौँ, सशक्त रूपमा हामी प्रस्तुत हुन्छौँ, जनताको समस्या समाधान गर्न हामी सफल हुन्छौँ भनेर उनीहरूले भनेका छन्। साँच्चै कति सफल होला नि त उनीहरू। उप प्रधानमन्त्री ईश्वर पोखरेलले आज प्रधानमन्त्री कार्यालयमा पुगेर पद ग्रहण गरिसकेपछि भन्नुभएको छ, म उत्साहित छु, खुसी छु, मैले महत्त्वपूर्ण जिम्मेवारी पाएको छु भनेर उहाँले बताउनु भएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैछौँ। र अर्थमन्त्री विष्णु पौडेलले पनि भन्नुभएको छ, अब आर्थिक विकास र समृद्धिमा यतिखेर मुलुकलाई अगाडि बढाउनको लागि खाका मसँग छ भनेर बताउनु भएको छ। कोभिड नियन्त्रण गर्नको लागि सरकारले कस्तो कदम चाल्ने बारेमा पनि र अर्थतन्त्रलाई बचाउनको लागि अब के गर्नुपर्छ भन्ने बारेमा पनि उहाँहरूको तर्क आएको छ। सबै मन्त्रीको प्रतिबद्धता आएको छ। तर मन्त्रीहरूले बोलेर मात्रै हुँदैन, व्यवहारमा उतार्नुपर्छ, काम गर्नुपर्छ जनताको लागि, देशको लागि। महँगी भत्ते बढेको छ, सरकारले साँच्चै अनुगमन गर्न सकेको छैन। कालोबजारीहरू सलबलाइरहेका छन्, बिचौलियाहरूको दबदबा छ मार्केटमा, बजारमा। यस्तो अवस्थामा सरकार कसरी अगाडि बढ्नु पर्ला त? भ्रष्टाचार यतिखेर महारोग बनिरहेको छ, त्यसलाई नियन्त्रण गर्नको लागि सरकारले सकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले समग्र रूपमा देशमा अहिले देखेका सबै समस्या समाधान गर्न सक्नुहोला। चुनौती छ, अप्ठ्यारा छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। पार्टीभित्रको कुरा गर्दाखेरि विमतिहरू छ, तर पनि प्रधानमन्त्री सफल हुँदै जानु भएको छ। प्रचण्डको, माधव कुमार नेपालको, झलनाथ खनालको प्रतिक्रिया मात्रै आइरहेको छ, तर प्रधानमन्त्रीले जे भने त्यही भइरहेछ। यसबारेमा पनि आजको कार्यक्रममा हामी समीक्षा गर्दैछौँ र कोरोनाको रोकथाम र नियन्त्रणको लागि सरकार कसरी अगाडि बढ्नु पर्ला, सरकारको रणनीति कस्तो होला, आजको कार्यक्रममा हामी प्रतिपक्षको सुझावको बारेमा चर्चा गर्दैछौँ। नेपाली कङ्ग्रेसले अहिलेको परिस्थितिलाई कसरी हेरिरहेको छ। कोरोनाको सङ्क्रमणको सङ्ख्या प्रत्येक दिन बढेको छ। तपाईँहरू सबैलाई थाहा, समस्या छ, मृतकको सङ्ख्या पनि बढेको छ। काठमाडौँ उपत्यका उच्च जोखिममा छ, डरलाग्दो अवस्था सिर्जना भइरहेको छ। अस्पतालमा भेन्टिलेटर छैन, आइसियु छैन, कहाँ उपचार गर्ने, बिरामीहरू बिचल्लीमा छन्। यस्तो अवस्थामा सरकार कसरी अगाडि बढ्नु पर्ला? लकडाउन, दसैँ र तिहारको बिचमा कति सम्भव छ? यसबारेमा आज हामी गएर समीक्षा गर्दैछौँ। देशको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको भूमिका किन प्रभावकारी हुन सकेन? कङ्ग्रेस किन प्रभावहीन भयो? के कारणले? कहाँ चुक्यो कङ्ग्रेस? र कङ्ग्रेसको महाधिवेशन कहिले हुन्छ? अब फागुन 7बाट सुरु हुने महाधिवेशन नहुने भएको छ। कङ्ग्रेसको केन्द्रीय समितिको बैठक पनि दसैँपछि हुने भएको छ। यो अवस्थामा नेपाली कङ्ग्रेस अब कसरी अगाडि बढ्दैछ त? कङ्ग्रेसले सरकारको मूल्याङ्कन कसरी गरिरहेको छ त? आजको कार्यक्रममा हामी नेपाली कङ्ग्रेसका प्रभावशाली नेतासँग विशेष कुराकानी गर्दैछौँ। शान्ति प्रक्रियामा, संविधान निर्माण प्रक्रियामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका नेता कृष्ण प्रसाद सिटौला आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हुनुहुन्छ। हाम्रो बिचमा नेपाली कङ्ग्रेसका शक्तिशाली नेता, पूर्व उप प्रधानमन्त्री, गृहमन्त्री कृष्ण प्रसाद सिटौला हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीको 2.5 वर्ष कार्यकालको नेपाली कङ्ग्रेसले कसरी समीक्षा गरेको छ? सफल प्रधानमन्त्री कि असफल प्रधानमन्त्री? ठ्याक्कै नेपाली जनतालाई बताइदिनुहोस्। प्रधानमन्त्री पदमा रहिरहनु त सफल प्रधानमन्त्री नै भन्नु पर्यो, रहिराख्नु भएकै छ होइन। तर समग्रमा यो नयाँ संविधान आइसकेपछि नयाँ संविधानले जे परिकल्पना गर्यो जनताको पक्षमा, राष्ट्रको पक्षमा, त्यसमा समग्रमै सरकारले काम गर्न सकेन। मेरो मूल्याङ्कन यो संक्षेपमा। होइन, किन गर्न सकेन? सरकार कहाँ चुक्यो? र अहिलेको अवस्थामा संवैधानिक कुरा गर्दाखेरि, अदालतको कुरा गर्दाखेरि, नियुक्तिको कुरा गर्दाखेरि सरकार चाहिँ कहाँ असफल भयो? पहिलो कुरा, संवैधानिक परिषदबाट संविधानले तोकिए बमोजिम आयोगहरू गठन गर्ने कुरामा अहिलेसम्म पूर्णता पाउन सकेनन् कतिपय आयोगहरूले।
जस्तो जातीय आयोगहरू छ अहिलेसम्म पूर्णता पाउन सकेको छैन। ती आयोगहरू सबै गठन भइसकेको भएदेखि आफ्नो आफ्नो कार्यक्षेत्रमा उनीहरूले काम गरिराखेका हुन्थे, सरकारलाई संसदलाई सुझावहरू दिइराखेका हुन्थे। त्यसबाट एउटा मार्ग चित्र बनिराखेको हुन्थ्यो, त्यो गर्न सक्नु भएको छैन अहिलेसम्म। दोस्रो कुरा स्वयं के भने आजकै दिनको एउटा मात्रै मूल्याङ्कन गर्ने हो भने उपसभामुख पद अहिलेसम्म रिक्त छ, जो उपसभामुख संवैधानिक परिषदको सदस्य पद पनि हो, पदेन होइन। अनि फेरि त्यसको एउटा महत्त्व कहाँनिर छ भनेदेखि आजको दिनमा उपसभामुख पद अब नेकपाको हुन्न अनि पुरुष पनि हुन पाउँदैन। अर्को पार्टी फरक लिङ्ग भनेपछि महिला हुने भइन्। अनि दोस्रो कुरा नेकपा बाहेक अर्को पार्टीको हुने भयो, नेकपाको सभामुख भइसकेपछि उपसभामुख हुने भयो। त्यसले संवैधानिक परिषदको एउटा महत्त्व बढ्थ्यो, त्यहाँ महिलाको प्रतिनिधित्व पनि हुन्थ्यो। अनि अर्को पार्टीको विपक्षी दलको नेता बाहेक अर्को पार्टीको एकजना मान्छे थपिन्थ्यो पनि। र संवैधानिक परिषदले गर्ने नियुक्तिहरूको निष्पक्षतामा र जुन ठाउँमा नियुक्ति गरिन्छ त्यो ठाउँमा ती व्यक्तिहरूको योग्यता क्षमताको उचित कदर हुन्थ्यो भन्ने मलाई लागेको छ। त्यसैले मलाई के लाग्यो भने अहिलेको यो संवैधानिक परिषदले समयमा अनि कामहरू गर्न नसक्नु एउटा निकै ठुलो असफलताको बाटो भन्ने होइन। संवैधानिक नियुक्तिको कुरा गर्दाखेरि कङ्ग्रेसले प्रतिपक्ष दलले भागभन्डा खोजिरहेको छ हरेक ठाउँमा। किन चाहियो तपाईँलाई 5 वर्षसम्म जनताले प्रतिपक्षमा बस्छ भनेर म्यान्डेट दिएको होइन? यो तपाईँले यो संवैधानिक परिषदमा चाहिँ भागभन्डाको कुरा गर्नु उचित हुँदैन। नियुक्तिहरूमा कङ्ग्रेसले भागभन्डा खोजेको छैन त। म तपाईँलाई भन्न चाहन्छु, प्रधानमन्त्री एकजना व्यक्तिले मात्रै प्रस्ताव राख्ने निर्णय गर्ने संवैधानिक परिषद होइन। संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्रीजी हुनुहुन्छ अनि पार्लियामेन्टको प्रतिनिधि सभाको सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रधान न्यायाधीश र विपक्षी दलको नेता समेत हुने व्यवस्था भनेको सिङ्गो राज्य, सिङ्गो राष्ट्रको फर्स्ट म्यानहरू इन्भल्भ हुने त्यो एउटा व्यवस्था भयो होइन। त्यहाँ छलफल गरेर कुन आयोगमा कुन व्यक्तिले लाँदाखेरि संविधानले तोके बमोजिम त्यो आयोगहरूको कार्यक्षमता, कार्यकौशलता अभिवृद्धि हुन्छ, त्यसमा छलफल गरेर गम्भीरतापूर्वक कमन मानिसहरू खोजेर राखिनुपर्छ। त्यहाँ भागभन्डा गर्ने ठाउँ होइन, त्यो म मान्छु। तर भागभन्डा गर्ने ठाउँ होइन भन्दैमा कम्युनिस्ट पार्टीले आफ्नो कार्यकर्ता भर्ने ठाउँ पनि त्यो होइन, यसरी बुझ्नुपर्छ। विश्वविद्यालयको उपकुलपतिको नियुक्तिमा कङ्ग्रेसले भागभन्डा खोज्यो। पोखरा विश्वविद्यालयको उपकुलपति तपाईँहरूले पाउनुभयो। यसमा चाहिँ म के कुरा भन्न चाहन्छु भने संवैधानिक परिषदबाट गर्ने नियुक्ति र सरकारले अन्य ठाउँमा गर्ने नियुक्ति फरक हो। नियुक्ति गर्ने निकायमा जो व्यक्तिको उपस्थिति हुन्छ भनेर संविधानले कानुनले तोकेको हुन्छ तिनै व्यक्तिहरूको छलफल गरेर नियुक्ति गर्नुपर्दछ। अब युनिभर्सिटीहरूमा लगायत अन्य सरकारले गर्ने नियुक्तिहरूमा, चाहे राजदूतको नियुक्ति होला, अन्य नियुक्ति होला, त्यस्ता नियुक्तिको कुरामा सरकारले आफूले गर्ने विषय हो। यसमा नेपाली काङ्ग्रेसले भागभन्डा खोज्ने विषय होइन त म मान्दछु। तर संवैधानिक आयोगको कुरा गर्दाखेरि, नियुक्तिको कुरा गर्दाखेरि पङ्गु भयो नि त। खोइ त लोकतन्त्रमा, विधिको शासनमा, कानुन राज्यमा त्यसको प्रभावकारिता कृष्णप्रसाद सिटवालाजी आजको दिनमा त्यो त अब संवैधानिक परिषदको नेतृत्व प्रधानमन्त्रीले नै सोच्नु पर्दछ। अब करिब 3 वर्षको समय हुन आँट्यो। अहिलेसम्म संवैधानिक परिषदले गर्नुपर्ने नियुक्तिको कामलाई पनि पूर्णता नदिनु भनेको त सरकारको ठुलो असफलता हुन्छ नि। संविधानले रचना गरे बमोजिमका आयोगहरू पनि संवैधानिक परिषदले नगरेका कारण तीले पूर्णता नपाउनु भनेको त्यो त राम्रो भएन नि त। अब तपाईँ त हाम्रो देशको गृहमन्त्री भइसकेको, रक्षा मन्त्री भइसकेको व्यक्ति पनि हो त कृष्णप्रसाद सिटौलाजी। आज सुरक्षा निकायहरूले राम्रोसँग काम गरेका छन्, सरकारी हस्तक्षेप छ कि छैन? तपाईँलाई के लाग्छ जताततै? अब सुरक्षा निकायहरूको परिचालन त सरकारले नै गर्छ ऋषिजी होइन, अरूले त गर्दैन। सरकारको निर्देश उहाँहरूले पालना गर्नुपर्छ। सेनाको त त्यस्तो प्रत्यक्ष प्रभाव हुने गरी जनतामा खासै नयाँ गतिविधि हामी पाउँदैनौँ। खास गरी जनताको दैनिक प्रशासन, दैनिक जीवनसँग, दैनिक गतिविधिसँग जोडिएको भनेको प्रहरी प्रशासनको मुख्य कुरा हो। निजामती सेवा र प्रहरी प्रशासनको हुन्छ। अहिले प्रहरी प्रशासनको मूल्याङ्कन गर्ने संक्षेपमा के भन्न पाइन्छ भने समग्रमा यो प्रहरी प्रशासन, निजामती प्रशासनले पनि निष्पक्ष ढङ्गले संविधानले, कानुनले तोकेमा पनि काम गर्न सकेको छैन। हामीहरूलाई त्यो लागेको छ अहिले प्रष्टताका साथ। उदाहरणको लागि भन्छु, कम्युनिस्ट पार्टीको नेताहरूको स्वार्थ जोडिएको छ भने त्यसै अनुसार प्रहरी प्रशासनले काम गर्न थालेको पाइन्छ। अब कुनै काममा प्रहरीको आफ्नै निजी स्वार्थ जोडियो भने त्यसैमा प्रहरीहरू लागेको पनि पाइन्छ। र कम्युनिस्ट पार्टीका नेताहरूको स्वार्थ पनि जोडिएको छैन, निजी स्वार्थ, र प्रहरीहरूको कुनै अफिसरहरूको निजी स्वार्थ पनि जोडिएको छैन भने त्यस्तो ठाउँमा निष्पक्ष ढङ्गले काम गरेको पनि पाइन्छ। त्यस कारणले अहिले समग्रमा मूल्याङ्कन गर्दा सिङ्गो प्रहरी प्रशासनको मूल्याङ्कन गर्दा निष्पक्षता भन्न मिल्दैन, छैन।
तर त्यसको केही अपवाद स्वरूप केही प्रहरी अफिसरहरूले केही निजामती प्रशासनका मानिसहरूले निष्पक्ष ढङ्गले काम गर्ने कोसिस गरेको पनि पाइन्छ। तर एउटा कुरा भन्न चाहन्छु म, कम्युनिस्ट पार्टीका नेताहरूको जहाँ स्वार्थ जोडिन्छ त्यहाँ प्रहरी प्रशासन निरीह भनेको हामीले पाएका छौँ। त्यहाँ एकदमै पक्षपातपूर्ण व्यवहार देशभरि पाएका छौँ हामीले। विभिन्न जिल्लाहरूमै घटनाहरू देखिन्छ। हरेक तर तबकामा सरकारको हस्तक्षेप छ, राजनीतिक हस्तक्षेप छ भनेर मलाई धेरैले भन्छन्। त्यो सही हो? कङ्ग्रेसले कसरी मूल्याङ्कन गरेको छ? जस्तो सुरक्षा निकायमा, अदालतमा, विभिन्न निकायहरूमा, संवैधानिक निकायहरूमा अब यो तपाईँलाई के लाग्छ? यो मलाई के लाग्छ भने यो प्रहरी प्रशासनको नियुक्ति त लोकसेवा आयोगले जाँच लिएर नियुक्ति हुने व्यवस्था छ। लोकसेवा आयोग अहिलेसम्म एना प्रकारेण निष्पक्ष ढङ्गले नै यो जाँचको व्यवस्था उसले गरिराखेको हामीलाई फिल भएकै छैन अहिलेसम्म। तथापि बेला बेला लोकसेवा आयोगका अध्यक्ष लगायत सदस्यहरूको आयुक्तहरूको हामीले गुनासो सुनेका छौँ कि सरकारले विभिन्न तरिकाले हस्तक्षेप गर्न खोज्यो भनेर उहाँले त्यसलाई रेसिस्ट गरिराख्नु भएको छ, प्रतिरोध गरिराख्नु भएको छ र निष्पक्षता कायम राख्नुभएको छ भन्ने हामीलाई लागिरहेको छ अहिलेका दिनसम्ममा। जहाँसम्म तपाईँले यो समग्र प्रशासनहरूको कुरा गर्नुभएको छ, सरुवा बडुवा आदि इत्यादिमा चाहिँ अब कम्युनिस्ट पार्टीले पुरै राजनीतिकरण गरेको छ। कर्मचारी तन्त्रमा राजनीतिकरण गरेको छ कम्युनिस्ट पार्टी। एकदमै निष्पक्ष ढङ्गले काम गर्न सक्ने क्षमता भएका अफिसरहरूले पनि आज निरीह बन्न गएको अवस्था हामीलाई फिल हुन्छ। जहाँसम्म तपाईँले अदालतको कुरा उठाउनुभयो, यो संविधानको संरक्षक हो अदालत भनेको। अदालत स्वतन्त्र रहनुपर्छ, निष्पक्ष रहनुपर्छ, यसले आफ्नो क्षमताको अभिवृद्धि पनि गर्नुपर्छ भनेर संविधानले प्रष्ट व्यवस्था गरेको छ। र अदालतलाई संविधानको व्याख्या गर्ने, संविधानको विपरीत कुनै कानुन आएको छ भनेर अदालतमा गयो भने त्यसलाई परीक्षण गर्ने, संविधान विपरीत देखिएको छ भने त्यसलाई चाहिँ के छ निष्क्रिय गराउने ठुलो दायित्व अदालतको छ। तर आज अदालतलाई पनि सरकारले विभिन्न तरिकाले आफ्नो कमिटेड भनेको प्रतिबद्ध अदालतको रूपमा विकसित गर्न खोजेको छ र हस्तक्षेपका डन्डाहरू अगाडि बढाएको चाहिँ हामीले पाउँछौँ। यसको उदाहरण चाहिँ के हो भन्नाले अहिलेको कम्युनिस्ट पार्टीको सरकार झन्डै 2/3 नजिकको सरकार छ र 2/3 डन्डा देखाएर महाभियोग लगाएर हामीले भनेको मान्दैनौँ भने तिमीहरूलाई हामी निकाल्छौँ भन्ने खालको स्वरहरू कम्युनिस्ट पार्टीकै नेताहरूबाट हामीहरू सुन्दछौँ। सार्वजनिक रूपबाट प्रेस मार्फतले हामीले त्यो कुरा थाहा पाउँदछौँ। त्यसैले अदालतलाई पनि उहाँहरूले एकदमै आफ्नो प्रभावमा आफ्नो अनुकूल बनाउन खोजेको हामीहरू पाउँदछौँ। र यो चाहिँ अत्यन्त ठुलो सरोकारको विषय हुन्छ लोकतान्त्रिक शासन पद्धतिका पक्षधरहरूका लागि, लोकतन्त्रका पक्षधरहरूका लागि। यो संविधानको व्यवस्था, यो संवैधानिक व्यवस्था बचाउन चाहने हर कोही नागरिकका लागि चाहिँ अदालतमाथिको हस्तक्षेप कुनै हालतमा सही हुँदैन। र यसले यो हस्तक्षेप बढ्दै गयो, सरकारको हस्तक्षेप अदालतमाथि बढ्दै गयो भने यसले भविष्यमा गएर एउटा दुर्घटना निम्ताउन सक्छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका समन्वय छ आज हाम्रो देशमा। लोकतान्त्रिक मूल्य र मान्यता अनुसार चलेका छन् सबै निकायहरू। यो व्यवस्थापिका चलेको छ, कार्यपालिका चलेको छ, न्यायपालिका चलेको छ। कार्यपालिका व्यवस्थापिकाको एउटा सम्बन्ध हो, अदालतको सम्बन्ध चाहिँ कार्यपालिका र व्यवस्थापिका जस्तो होइन। तर भइरहेछ नि त, न्यायपालिकाले कहिलेकाहीँ तपाईँलाई थाहा छ व्यवस्थापिकाले हस्तक्षेप गर्यो भनेर भनेको छ। म तपाईँलाई म यहीँनिर भन्न चाहन्छु तपाईँलाई, म अलिक सुनिदिनु होला। यो संवैधानिक विषय तपाईँले उठाउनु एकदम सिरियस कुरा पनि हो। यो व्यवस्थापिकाले सरकार निर्माण गर्छ बहुमतको आधारमा मतदान गरेर, अनिखेरि त्यो बहुमत गिर्यो भने सरकार त्यही के अरे संसदले परिवर्तन पनि गर्छ होइन, यो त सिस्टम हो। तर अदालत भनेको चाहिँ संवैधानिक परिषदले प्रधान न्यायाधीश नियुक्ति गर्छन् र अनि न्याय परिषदको सिफारिसमा नियुक्ति हुने व्यवस्था छ होइन, त्यो तपाईँलाई थाहा छ, सबैलाई थाहा छ। तर अदालतले चाहिँ के छ भने सरकार बनाउँदैन पनि, अदालतले पार्लियामेन्ट गठन गर्दैन पनि। र अदालत चाहिँ के भने यो संसदभन्दा पनि र सरकारभन्दा नि फरक छुट्टै स्वतन्त्र संस्थाको रूपमा हामीले विकसित गर्नुपर्छ। र के सोच्नुपर्छ शासकहरूले भने मैले कुनै गल्ती गरेको छु भने अदालतले मलाई रोक्नुपर्छ। पार्लियामेन्टले पनि के सोच्नुपर्छ भने मैले कुनै गलत कानुन बनाएको छु भने कानुनलाई अदालतले खारिज गर्न पाउनुपर्छ र गरोस् भनेर सोच्नुपर्छ। संसदले पनि यो कुन आधारमा गरिन्छ भने कहिलेकाहीँ संसदले नियत राम्रो हुँदा पनि गल्ती कानुन बनाउँछ, त्यसलाई अदालतले चाहिँ के छ भने सर्वोच्च अदालतले निष्क्रिय गरिदिन्छ, नल एन्ड भोइड गरिदिन्छ। त्यस कारण अदालतलाई चाहिँ यो देशको राष्ट्रको संरक्षणको रूपमा, संविधानको संरक्षकको रूपमा अदालतलाई सिस्टमले, व्यवस्थाले हेरेको हुन्छ स्वतन्त्र के अरे यो लोकतान्त्रिक शासन पद्धतिमा। त्यसैले अदालतले आफ्नो मर्यादा पनि बचाउनुपर्छ। अदालतले सरकार र यो संसदसँग समन्वय गर्ने होइन, अदालतले संविधानले दिएको अधिकार क्षेत्रभित्र रहेर जनताको अधिकारलाई संरक्षण गर्ने हो र न्याय सम्पादन गर्ने हो अदालतले प्रधान न्यायाधीशले प्रधानमन्त्रीसँग कोअर्डिनेसन गर्ने र फैसला गर्ने। तपाईँले देख्नु भएको छ बालुवाटारमा प्रधान न्यायाधीश पुगेर प्रधानमन्त्रीको निर्देशनमा काम गरिरहनु भएको छ भन्ने समाचार पनि तपाईँले पढ्नु होला। हो, त्यही त, यही समाचारकै आधारमा त म भन्दैछु
अदालतका न्यायाधीशहरूलाई त्यसरी हस्तक्षेप गर्नु हुँदैन र अदालतका न्यायाधीशहरूले प्रधान न्यायाधीशले पनि त्यस्तो हस्तक्षेपलाई आमन्त्रण गर्नु हुँदैन। अन्य कुनै कामले प्रधान न्यायाधीशले प्रधानले भेट्न सक्नुहुन्छ, उहाँ संवैधानिक परिषदको सदस्य पनि हो, म यो कुरा यसर्थले हेर्छु। अदालतको बजेटका सम्बन्धन कुरा राख्न सक्नुहुन्छ, अरू विषयहरू बेग्लै विषय। तर एउटा कुरा म जान्छु, न्याय सम्पादनको सिलसिलामा, मुद्दाको हियरिङको सिलसिलामा, फैसला गर्ने सिलसिलामा न्यायाधीशहरूले कुनै पनि हालतमा एक्जिक्युटिभलाई त हेर्नै हुँदैन। एक्जिक्युटिभलाई कन्ट्रोल गर्ने र सही बाटोमा हिँडाउने भनेको अदालत हो। अदालतले त्यो आफ्नो क्षमता गुमायो भने त एक्जिक्युटिभ त तानासाही हुन्छ, कार्यकारी त तानासाही हुन्छ। मन्त्री परिषदको चरित्र त तानासाही हुने खालकै हुन्छ। त मलाई यहाँ मात्रै भन्दिनँ, फुल फ्लेजेड डेमोक्रेटिक कन्ट्री, लामो इतिहास भएका डेमोक्रेटिक कन्ट्रीहरूका शासकहरू पनि, प्रधानमन्त्रीहरू पनि तानासा हुन खोज्छन्, तर त्यहाँ अदालत त्यसलाई नियन्त्रण गरेर ठिक ठाउँमा राखिराखेको हुन्छ जहिलेसुकै पनि। अनि जुन शासक डेमोक्रेटिक पद्धतिबाट चुनिएर जाने, कुर्सीमा पुग्ने, अनिखेरि तानासाही बाटोमा हिँड्न खोज्दाखेरि चाहिँ अदालतले जति देशहरूमा रोकेको छ नि ती तानासाहरू पराजित भएका छन्। जस्तै एक्जाम्पल दिएर भन्न चाहन्छु, मलाई एउटा, धेरै त भन्दिनँ अहिलेमा। एकपटक भारतमा कङ्ग्रेस आएको एकदम ठुलो बहुमतको सरकार थियो इन्दिरा गान्धीले इमर्जेन्सी कालमा एकदमै संविधानको मूल विशेषता विपरीत निर्णयहरू गर्न थालिन्। त्यसबेला अदालतले अत्यन्त महत्त्वपूर्ण निर्वाह गरेको छ र अदालतले त्यसबेला उठाएको जुन प्रश्न छ इन्दिरा गान्धीको पालाको शासनकाललाई एकताका, त्यही कुराबाट जनमत यत्रो निर्माण भयो कि इन्दिरा गान्धीको पार्टी चुनावमा परास्त भयो र फेरि शासनमा कङ्ग्रेस आइपुग्नको लागि 5 वर्ष पर्खनु पर्यो। यो इतिहास छ। त्यस्तै नेपालमा पनि म अदालतका न्यायाधीशहरूसँग यो संविधानले अपेक्षा के गरेको छ, मेरो छोडिदिनुहोस् न, यो संविधानले के अपेक्षा गरेको छ भन्नाले सर्वोच्च अदालत स्वतन्त्र रहनुपर्छ, निष्पक्ष रहनुपर्छ, यसको प्रभावकारिता बढ्नुपर्छ, न्याय सम्पादन यसले द्रुत गतिले गर्नुपर्छ, जनताको मौलिक अधिकारको संरक्षण गर्नुपर्छ, पार्लियामेन्टले गलत कानुन बनायो भने त्यसलाई रोक्नुपर्छ, सरकारले जनताको अधिकारलाई मिच्न खोज्यो भने त्यसलाई रोक्नुपर्छ, सरकारले गलत बाटोमा हिँड्न खोज्यो, संविधान विपरीत बाटो हिँड्न खोज्यो रोक्नुपर्छ। ठुलो दायित्व भएको सर्वोच्च अदालत हुन्छ। त्यसैले सर्वोच्च अदालतमा पुगिसकेपछि, पुग्नुभन्दा अगाडि ती न्यायाधीशको पृष्ठभूमि के छ म त्यतातिर जान चाहन्न, तर सर्वोच्च अदालतमा पुगिसकेपछि प्रधान न्यायाधीश लगायत त्यहाँका सबै न्यायाधीशहरूले संविधानले परिकल्पना बने बमोजिम आफ्नो क्षमता, जुन क्षमताको कल्पना गरेको छ, अपेक्षा गरेको छ, त्यो अपेक्षा पनि काम गर्न उहाँहरूले सक्नुपर्छ। उहाँहरूसँग चाहिँ मेरो विशेष आग्रह हो, प्रधान न्यायाधीश लगायत सबैले यो संवैधानिक व्यवस्थालाई संरक्षण गर्नको लागि निष्पक्ष ढङ्गले, स्वतन्त्र ढङ्गले र प्रभावकारी ढङ्गले काम गर्न सक्नुपर्छ उहाँहरूले। मेरो चाहिँ उहाँले रिक्वेस्ट थियो, मैले गर्ने गरेको होइन। प्रधानमन्त्री केपी शर्मा ओली शक्तिशाली देशको प्रधानमन्त्री हुनुहुन्छ, न्यायपालिका पनि उहाँको चाहना र उहाँको निर्देशनमा चलेको छ भन्ने आरोप छ नि पछिल्लो समय, के लाग्छ तपाईँलाई? मैले सूचना त कुनै केस विशेषलाई मैले हेरेको छैन, तर सर्वत्र चर्चाको विषय किन अहिलेको कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टीको सरकारको कार्यशैली हेर्दा उहाँहरू एकदलीय निरङ्कुश शासन व्यवस्थातर्फ उन्मुख हुन खोजेको पाइन्छ। त्यो भनेको अदालतलाई नियन्त्रण गर्ने बाटोमा हो, अदालतलाई आफ्नो प्रतिबद्ध गराउने बाटोमा हो। त्यसैले पनि सरकार जब संविधानको मर्म र भावना विपरीत हुन खोज्दैछ भन्ने लागिसकेपछि अदालतको सबभन्दा बढी जिम्मेवारी र सबभन्दा बढी चाहिँ के छ भनेदेखि संवेदनशील अवस्थामा अदालत छ भन्ने मलाई लाग्छ। अदालतले दह्रोसँगले खुट्टा टेकेर सरकारलाई नियन्त्रण गर्न सक्नुपर्छ। त्यसो भए कार्यपालिकाको निर्देशनमा न्यायपालिका चलेको छ तपाईँको भनाइ, निष्कर्ष? त्यस्तो ठ्याक्कै कार्यपालिकाको निर्देशमा अदालत चलेको छ त म भन्दिनँ ऋषिजी, तर सरकारले कार्यपालिकालाई आफ्नो प्रतिबद्ध अदालतको रूपमा विकसित गर्ने चाहना अभिव्यक्त गरेको म पाउँछु। तर न्यायालयमा तपाईँलाई थाहा छ नि त, दलका कार्यकर्ताहरूलाई न्यायाधीश बनाएर लगिसकेपछि त अभिज्ञता तपाईँले भोग्नुपर्छ नि त। तपाईँलाई बताउँछु, अमेरिकामा नियुक्ति त राष्ट्रपतिले सिधै गर्छन्, अझ न्यायाधीश, प्रधान न्यायाधीश होइन, न्यायाधीशहरू। तर न्यायाधीश भइसकेपछि तिनीहरूले यस्तो क्षमता प्रकट गर्छन् कि कुनै राष्ट्रपति तिनै राष्ट्रले भन्ने कुरा मान्दैन। सिधै संविधानको संरक्षणमा, कानुनको संरक्षणमा, जनताको अधिकार, लोकतान्त्रिक शासन पद्धति संरक्षण उभिन्छन्। यो त संसारको हेर्नुहोस् न, भारतमा पनि त त्यही छ। अझ यहाँ त संवैधानिक परिषदले गर्ने नियुक्ति, कुनै एउटा प्रधानमन्त्रीले गर्ने नियुक्ति होइन यो न्यायाधीशहरूको। संवैधानिक परिषदले नियुक्ति गर्ने न्यायाधीशहरूले त एकदम खुला छाती राखेर, उदार चित्त राखेर, एकदम संयमित भएर आफ्नो साहस प्रदर्शन गर्न सक्नुपर्दछ नि त। त्यो त न्यायाधीशले त आफ्नो क्षमताको आफैले मूल्याङ्कन गर्ने हो नि। तपाईँले उठाएको प्रश्नको आत्मसमीक्षा मेरो आफ्नो विचारमा अदालतका प्रधान न्यायाधीश लगायत न्यायाधीशहरूले गर्नुपर्छ र सरकारले पनि ध्यान दिनुपर्छ। यदि लोकतान्त्रिक शासन पद्धति उहाँहरूको मुखको रटान मात्र होइन, साँच्चै उहाँहरूको अन्तर इच्छा हो भनेदेखि उहाँहरूले पनि अदालतलाई हस्तक्षेप गर्न चाहिँ छोड्नुपर्छ। तर न्यायालय भनेको भ्रष्टाचारीहरूको अखडा भइसक्यो, भ्रष्टहरूले संरक्षण गरेको छ र भ्रष्टाचारीलाई पनि न्यायालयले बचाएको छ, त्यो सही कुरा हो? कृष्णप्रसाद सेटौलाजी, पछिल्लो समय आएको टिका टिप्पणी, म तपाईँलाई भन्न चाहन्छु कि भने
अदालतमा कुनै न्यायाधीश विशेष कुनै कर्मचारी विशेष कसैले भ्रष्टाचार गरेको छ भने त ऊ माथि कारवाही गर्ने कुरा हो। सिङ्गो अदालतले आरोप लगाउनु त मिल्दैन नि त ऋषिजी। म मान्दछु म तपाईँलाई भन्दैछु कि सर्वोच्च अदालत होस् अनि त्यो मातहतका अदालतहरू हुन् अथवा संवैधानिक निकायहरू हुन् अथवा त्यो मातहतका काम गर्ने अन्य संस्थाहरू हुन्, व्यक्तिगत विसङ्गति छैन त म त भन्दिनँ। एकदम हाम्रै समाजको उपजोर हुने सबै हाम्रै समाजको चरित्र बोकेर पुगेका हुन्छन्, कमजोरीहरू होलान्। यसको बावजुद हामीले भन्ने कुरा कि अत्यन्तै ठुलो गल्ती गरिराखेका छन्। तपाईँले भने जस्तै करप्सन भइराखेको छन्, त्यसमा छानबिन गर्नुपर्छ, गल्ती गर्नेलाई दण्ड दिनुपर्छ, कारवाही गर्नुपर्छ। तर सिङ्गो अदालतलाई आरोपित चाहिँ गर्ने होइन। अदालतलाई भन्ने चाहिँ के हो भने अदालत एकदमै निर्मल रहोस्, निष्कलङ्क रहोस्। अदालतले जनताले चाहेको बहुमत जनताले न्याय पाउन् अदालतमा गएर, अदालतले संविधानको जनताको अधिकारको संरक्षण गर्न सकोस्, त्यो क्षमता अदालतका न्यायाधीशले प्रस्तुत गर्न सक्नु पर्यो। अहिले गर्न सक्नु भएन भनेर अदालतलाई हामी आलोचनात्मक सुझाव दिन सक्छौँ अदालतलाई। त्यसमा न्यायमूर्तिहरू निष्पक्ष छन्, तटस्थ छन् र जनताको चाहना अनुसार पीडितलाई न्याय दिन सफल छन्, ठ्याक्कै भनिदिनुहोस्। मैले यति नै भन्न चाहन्छु, राजनीतिक हस्तक्षेप भएन, खास गरी सत्तारूढ दलको पनि अहिले भएका न्यायाधीशहरू निष्पक्ष ढङ्गले न्याय सम्पादन गर्न सक्छन् भन्ने नै लाग्छ मलाई। प्रधानमन्त्री केपी शर्मा ओली लोकतन्त्रप्रति प्रतिबद्ध व्यक्ति हो त? तपाईँले चिनेको प्रधानमन्त्री ठ्याक्कै भन्नुहोस्, आज जनतालाई बताउनुहोस्। अब यो केपी शर्मा ओलीलाई म राम्रै चिन्दछु होइन। उहाँ लोकतन्त्र लोकतान्त्रिक शासन पद्धति प्रतिबद्ध नै हो। संविधान निर्माणताका हामीले उहाँलाई, प्रचण्डलाई, हाम्रै पार्टीका नेतालाई, सुशील कोइराला, शेरबहादुरजी आदि नेताहरूलाई, अन्य पार्टीका नेताहरूलाई पनि हामीले संविधान निर्माणको कालखण्डमा दोस्रो संविधान सभामा राम्ररी कोअर्डिनेट गर्ने मौका पनि पाएँ मैले होइन। शान्ति प्रक्रियामा त 7 राजनीतिक दलको एलायन्स नै थियो। काङ्ग्रेस पार्टी, एमाले पार्टीलाई 7 पार्टीको एलायन्स थियो। गिरिजाप्रसाद कोइराला त्यसको नेता हुनुहुन्थ्यो। पछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि केपी शर्मा ओली उहाँ उप प्रधानमन्त्री परराष्ट्र मन्त्री भएर उहाँको क्याबिनेटमा बस्नुभयो। अत्यन्त सहयोगी, सरल, सहज मिजाजमा त्यसैलाई देखिनुभएको। म पनि त्यही क्याबिनेटमा गृहमन्त्री भएर बसेको थिएँ। अत्यन्त कुराहरू मिल्दथ्यो प्रधानमन्त्रीसँग उहाँको, हामीसँग उहाँको कहिले डिबेट भएको मलाई थाहा छैन। 7 पार्टी एलायन्सको सरकार भएर उहाँ उप प्रधानमन्त्री हुँदाखेरि अत्यन्त राम्रो काम गरेको मलाई थाहा छ होइन। एउटा कुरा भन्छु, संविधान निर्माताका उहाँ एमालेको नेता हुनुहुन्थ्यो। संविधान निर्माताका उहाँले अत्यन्त मसिनोसँगले मेहनत गरेर संविधान होस्, निर्माण होस् समयमा भनेर काम गरेको मलाई राम्ररी थाहा छ। तर प्रधानमन्त्री भइ यताका दिनमा अघिल्लो प्रधानमन्त्रीमा चर्चा गर्न चाहन्न। उहाँ पहिले गृहमन्त्री हुनुभयो, मनमोहन अधिकारीको क्याबिनेटमा, गिरिजाको क्याबिनेटमा परराष्ट्र मन्त्री हुनुभयो होइन। अनि संविधान जारी भइसकेपछि सहमतिको सरकार बन्न नसक्दा उहाँ प्रधानमन्त्री बन्नु, इलेक्टेड प्रधानमन्त्री बन्नुभयो, सुशील कोइराला पराजित भएपछि होइन। अब त्यताका दिनको मेरो कुनै चर्चा गर्नु छैन उहाँका बारेमा। यताका दिनमा मेरो एउटै चर्चा गर्नु छ उहाँका बारेमा र मैले भेट्दा नै सुझाव दिने गरेको छु। प्रधानमन्त्री अहिले फेरि कस्तो सुविधाजनक प्रधानमन्त्री भने झन्नै बहुमतको मात्रै होइन, झन्नै 2/3 पुग्ने अवस्थाको पार्टीको संसदको उहाँ प्रधानमन्त्री। शक्तिशाली भनेको सङ्ख्याले अत्यन्त शक्तिशाली हो नि त कम्युनिस्ट पार्टी संसदमा अहिले होइन। अझ मुनि 6वटै प्रदेशमा उहाँहरूको प्रष्ट बहुमतको सरकार, स्थानीयतामा ठुलो सरकार, अझ एमाले र माओवादीको गठबन्धन फेरि एक भएर एउटा कम्युनिस्ट पार्टी बनिसकेपछि त चारैतिर कम्युनिस्ट पार्टीको मात्रै सरकार राज जस्तो देखिन्छ नि आजको दिनमा ऋषिजी होइन त। यस्तो अवस्थामा ओलीजीले चाहँदा, प्रधानमन्त्रीजीले चाहँदा एउटा दूरदृष्टिका साथ राष्ट्रको हितमा, जनताको हितमा धेरै काम गर्न सक्नुहुन्थ्यो भने मलाई चाहिँ लाग्ने होइन। तर त्यसरी काम गरेको मैले पाएको छैन, गर्न सकेको मैले पाएको छैन। केही समय उहाँ बिरामी हुनुभयो, केही समय त उहाँलाई हामीले सुविधा दिनु पर्ला, त्यसको मूल्याङ्कन गर्न नमिल्ला। तर 3 वर्ष करिब पुग्न लाग्दाको मेरो मूल्याङ्कन के छ भने उहाँले साँच्चै चाहेको भए उहाँले राष्ट्रको हितमा, जनताको हितमा यही संवैधानिक पद्धतिभित्रबाट धेरै ठुला महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुन्थ्यो। जस्तै तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। यो संविधानले जनताको मौलिक अधिकारमा जनताको दैनिक आर्थिक जीवनसँग जोडिएका विषयहरू मौलिक अधिकारको रूपमा राखेको छ। त्यसलाई प्रचलनमा ल्याउने काम त सरकारको हो नि। जस्तो आवासको हक हुनेछ, रोजगारीको हक हुनेछ, शिक्षा निःशुल्क हक हुनेछ, स्वास्थ्य उपचारको निःशुल्क हक हुनेछ। आज हेर्नुहोस् त स्वास्थ्य निःशुल्क हक कहाँ पुगेको छ। मानिसहरू अस्पतालमा सिट नपाएर बाटोमा मरेका कति घटनाहरू हाम्रो सुन्दछौँ। त्यस कारणले किन प्रधानमन्त्रीको सरकारले, ओलीजी त प्रधानमन्त्री हो होइन, तर उहाँको क्याबिनेटले, क्याबिनेट मातहतका निकायले किन काम गर्न सकेको छैन, बरु मलाई अनुभव लागेको छ। निरङ्कुशता लाद्नको लागि र तानाशाह
को चाहिँ बाटोमा जाँदै हुन्छ भनेर तपाईँहरूले आरोप लगाउनुहुन्छ त्यो बेला बेलामा। केपी शर्मा ओली प्रजातान्त्रिक मूल्य र मान्यतामा अडिग नेता हो कि होइन, ठ्याक्कै मलाई बताउनुहोस्। म नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हो, देशको कार्यकारी प्रमुख। यो चाहिँ के भने मैले उहाँ कति अडिनु भएको छ आजका दिनमा छैन भनेर मैले मूल्याङ्कन गरेर भन्ने विषय होइन। उहाँको व्यवहारको मैले मूल्याङ्कन गर्ने हो आजका दिनमा, होइन। उहाँको व्यवहारबाट जनताले के पाइरहेका छन् त्यसको मूल्याङ्कन गर्ने हो। ठ्याक्कै आजकै दिनमा मैले मूल्याङ्कन गर्दा कहाँनिर म पाउँदछु भने लोकतन्त्र र लोकतान्त्रिक शासन पद्धति भन्नाले खालि आम निर्वाचन हुने र आम सरकार बनाउने मात्रै पद्धतिको विषय त होइन नि त। जनताका के कति अधिकारहरू संविधानले व्यवस्था गरेको छ, ती अधिकारको प्रत्याभूति कति भयो, त्यसबाट जनता कति लाभान्वित भयो त्यो मैले हेर्ने हो नि। आज जनता लाभान्वित भएका छन्, जनता अत्यन्त ठुलो नोक्सानीमा र निराश भएका छन् आज सरकारको काम कारबाहीबाट। त्यसैले मेरो मूल्याङ्कन के यत्रो निराशाजनक अवस्थामा जनता यति छिटो कसरी पुगे, सबभन्दा ठुलो प्रश्न हाम्रो लागि संविधान निर्माणमा सहयोग गर्ने नेतृत्व गर्ने पार्टी नेपाली काङ्ग्रेस पार्टीको हैसियतले हाम्रो लागि त्यो ठुलो एउटा ठुलो प्रश्न भएर उपस्थित भएको छ। त्यसैले मैले अहिले तपाईँसँग ऋषिजी बोल्दै गर्दा मेरो चाहिँ प्रधानमन्त्रीलाई सुझाव के हुन्छ भने उहाँले यो संवैधानिक व्यवस्थालाई, यो संवैधानिक मान्यतालाई सुदृढ पार्ने र यसको माध्यमबाट जनताले के पाउँछन् भनेर संविधानमा लेखेका छौँ। अहिले मैले केही कुरा सिम्बोलिक भने नि, ती कुराहरूप्रति सरकारको ध्यान जानुपर्छ। सरकारको ध्यान गएको पाइन्न। सरकारको मात्र ध्यान केमा गएको पाइन्छ भन्नाले प्रधानमन्त्री पद कसरी टिकाइराख्न सकिन्छ, आफ्नो पार्टीको अन्तर्कलहलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी आफ्नै पार्टीको कसरी कसलाई तह लगाउने, कहिले कसलाई तह लगाउने भन्ने तर्फमाटै उहाँहरूको कम्युनिस्ट पार्टीको र कम्युनिस्ट पार्टीको सरकारको ध्यान त्यसमा केन्द्रित भएको पाइन्छ। र मानिलौँ कस्तो लाग्छ भनेदेखि यो देश भनेको कम्युनिस्ट पार्टीको मात्रै हो। अब कम्युनिस्ट पार्टीका नेता र उनका कार्यकर्ताहरूको स्वार्थ सिद्ध भयो भने देशको स्वार्थ सिद्ध हुन्छ जस्तो बाटोमा सरकार हिँड्न खोजेको पाइन्छ। यो चाहिँ गलत हो। अझै म तपाईँलाई भन्छु नि त, कम्युनिस्ट पार्टीको नेता प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री त देशको प्रधानमन्त्री हो नि, कम्युनिस्ट पार्टीको मात्रै प्रधानमन्त्री होइन नि त। उहाँले त समग्र देशका लागि काम गर्नुपर्छ नि त। कम्युनिस्ट पार्टी बाहेकका कार्यकर्ताको कुरा सुन्नुपर्छ, जनताको कुरा सुन्नुपर्छ, जनताको लागि काम गर्नुपर्छ, जनतालाई कहाँनिर परेशानी छ त्यसलाई सम्बोधन गर्नुपर्छ, पर्दैन। आज कोभिडको बेलामा जनतालाई कत्रो परेशानी छ, सरकारको तर्फबाट केही सुविधा छ? शून्य छ। शून्य होइन, माइनस छ। म यस कुरा धेरै प्रश्न प्रयास गर्न चाहन्छु। अहिलेको अवस्थामा छ नि कोरोना रोकथाम र नियन्त्रणको लागि सरकार चुकेको हो, सरकार असफल भएको। सरकारले यो कोभिड-19को महामारीबाट रोक्नको लागि समयदेखि नै पर्याप्त तयारी गर्नुपर्थ्यो। सरकार कुनै एकदम मस्त निन्द्रामा सुत्यो जस्तो देखियो, कुनै तयारी गर्न। कोरोना त नेपालमा धेरै ढिलो गरेर आइपुगेको हो नि। अरू चीनको, युरोपको, अमेरिकाको, भारतको धेरै पछि आएको नि त कोरोना त, होइन। कोरोना सङ्क्रमण धेरै ढिलो आएको नि। पर्याप्त तयारी त्यसको रोकथामको लागि पर्याप्त तयारी गर्न पाएको थियो। त्यसमा पनि मेरो भनाइ के छ भने पर्याप्त रूपबाट अस्पतालहरूको व्यवस्थापन गर्न सक्नु पर्थ्यो नि। कोभिड अस्पतालहरूको गर्न सकेन। कोभिड अस्पताल निर्माण गरिसकेपछि अन्य जेनरल अरू बिरामीहरूले उपचार गर्ने प्रबन्ध के हुन्छ भनेर त्यसबारे सोच्न पर्थ्यो नि। कुनै पनि सरकारले सोचेन। यसको चाहिँ समग्र मेरो मूल्याङ्कन के छ भने सरकारको क्षमता रहेनछ। जनताको हितमा सोच्ने, जनताको हितमा काम गर्ने सरकारको क्षमता नै रहेनछ। तर प्रधानमन्त्रीले मसँगै भन्नुभएको छ, जनता जान्न चाहन्छन् कार्यक्रममा आएर कोरोना सङ्क्रमणको कुरा गर्दाखेरि रोकथाम र नियन्त्रणको लागि कसैले पनि गर्न सकेको छैन। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि गर्न सक्नुहुन्न मैले यति काम भनेर उहाँले भन्नुभएको छ। होइन, प्रधानमन्त्री भइसकेपछि त जहिलेसम्म प्रधानमन्त्री पदमा जो मान्छे बसिरहन्छ उसले मैले गरिराखेको छु, गर्छु, मैले जति कसैले गर्न सक्दैन भन्छन् त्यो स्वाभाविक हो। त्यसलाई मैले कुनै अर्थमा लिन्न। तर मूल्याङ्कन आम जनतामा छ नि त ऋषिजी, तपाईँ आफैले मूल्याङ्कन गरेर राख्नुभएको छ नि त। तर तपाईँहरू पनि आज कमजोर हुनुहुन्छ नि। तपाईँहरूको यति नै जनता जान्न चाहन्छ काङ्ग्रेस कहाँ छ आज जनताले भन्न थालिसके। काङ्ग्रेसमै छ नि। काङ्ग्रेस कहाँ अन्त जान्छ त। तर सत्ता पक्षलाई जसरी तपाईँले दबाब दिनु पर्थ्यो त्यो दिन त सक्नु भएन। त्यो तपाईँले ठिक भन्नुभयो। यो कोरोना सङ्क्रमण महामारी फैलिनुभन्दा अगाडिदेखि नै नेपाली काङ्ग्रेस पार्टीले प्रतिपक्षको दरो भूमिका निर्वाह गर्न सक्नुपर्थ्यो। संसदमा नै गर्न सक्नुपर्थ्यो, प्रदेश सभामा गर्न सक्नुपर्थ्यो, स्थानीय तहमा गर्न सक्नुपर्थ्यो। संसदमा मात्र होइन, सङ्गठनमा पनि सडकमा पनि जनपरिचालन गरेर सङ्गठन लिएर जान सक्नुपर्थ्यो नेपाली काङ्ग्रेस पार्टीले। त्यो त गर्न सकेकै हो। मैले चाहिँ यो ऋषिजी म एउटा स्मरण गर्न चाहन्छु आफ्नै बारेमा पनि। आम निर्वाचनपछि नयाँ प्रधानमन्त्री ओलीजी बनिसक्नु भएको थिएन। बालुवाटारमा शेरबहादुर देउवाजी नै हुनुहुन्थ्यो। उहाँले त्यहीँ पार्टीको बैठक बोलाउनु भयो। त्यहाँ मैले एउटा कुरा भनेको थिएँ, धेरै गन्थन गरेर निर्वाचनका बारेमा अब समय धेरै हामी व्यतीत नगरौँ, व्यर्थ खर्च नगरौँ समयलाई, होइन।
अब हामीहरू के भने एउटा यो संविधानले जनतालाई जे जति अधिकार दिएको छ त्यसको रक्षाका लागि जनचेतना निर्माण गर्नुपर्छ। एउटा अभियान चलाउँ, जनताको माझमा पुगौँ, सबै एक भएर जाउँ जनताको माझमा। आखिर के गन्थन केका लागि? राष्ट्र त कम्युनिस्ट पार्टीले कब्जा गरेको छ, सिङ्गो राज्य कब्जा गर्ने स्थितिमा कम्युनिस्ट पार्टी पुगिसकेको छ। त्यसबाट देशलाई निकाल्ने के हो, एक त्यो सोच्नुपर्छ। दोस्रो, कम्युनिस्ट पार्टीलाई गलत बाटोमा जान नदिने उपायहरू के हो त्यो सोच्नुपर्छ। त्यो भनेको एक मात्र नेपाली काङ्ग्रेस पार्टीका लागि, जसले लोकतन्त्रमा विश्वास गर्छ, भनेको जनताको अधिकारमा विश्वास गर्छ, जनताकै माझमा पुग्ने हो, जनतालाई नै परिचालन गर्ने हो, जनताबाटै शक्ति निर्माण गर्ने भनेको थिएँ। त्यो कार्यक्रम हुन सकेन। सरकारलाई सजिलो, साह्रै सजिलो भएको। सायद मलाई लाग्छ यति सजिलो झन्डै प्रतिपक्ष बिन जस्तो यो विचारका दृष्टिले, मुभमेन्टका दृष्टिले भनौँ, मुभमेन्टका दृष्टिकोणले सायद नेपालकै इतिहास नै कहिले सरकारलाई भएको थियो जस्तो मलाई लाग्दैन। मैले गिरिजाबाबु केकमन सरकार पनि हेरेँ, मनमोहनजीको 9 महिनाको काङ्ग्रेस समर्थनको सरकार पनि देखियो होइन, फेरि पछि किसनजीको सरकार पनि भयो, फेरि गिरिजाबाबुको सरकार पनि भयो। यताका दिनमा आएर फेरि यो संसद पुनर्बहालीपछि, आन्दोलनपछि कम्युनिस्ट पार्टीको धेरै सरकार देखेँ नि त। प्रचण्डजीको सरकार, माधव नेपालजीको सरकार, झलनाथजीको सरकार, योभन्दा अगाडि केपी ओलीजीकै सरकार, त्यस बेलादेखि समस्या थियो उहाँलाई। अहिले त्यो सरकारको सामु कुनै समस्या, कुनै चुनौती छैन। एउटा अचम्मको कुरा भएको छ, त्यसको बावजुद सरकार कुनै काम गर्न सकेको छैन। त्यसैले जनतामा एउटा निराशा छ। सरकार हो वास्तवमा जनताको हितमा गर्ने दायित्व सरकारको, सरकार जनताको हितमा कामै गर्दैन। अनि जनताको समस्या, जनताको किरमार्का बोल्ने, जनताको आवाज उठाउनु भनेको प्रतिपक्षले हो। प्रतिपक्ष बोल्दैन, गर्नेले पनि गर्दैन, सरकारले बोल्ने नै बोल्दैन प्रतिपक्षले भन्ने जनताको आम गुनासो छ। यो चाहिँ म पक्का मान्दछु। यही कारणले के दियो त्यो व्यवस्थाले, यो परिवर्तनले भन्नेतर्फ जनताको गुनासो जनताको यो निराशालाई भड्काउने एउटा षड्यन्त्र, एउटा खेल पनि नेपालमा हुनसक्छ भन्ने मलाई लाग्छ। त्यसैले तपाईँको प्रश्नमा चाहिँ हामी सबैले अलिक सेन्सिटिभ भएर, संवेदनशील भएर, तपाईँ पनि त डेमोक्रेटिक मुभमेन्टको एउटा अभियन्ता नै हो नि त। जनआन्दोलन एकताका तपाईँले रिपोर्टर क्लब मार्फत आन्दोलनका पक्षहरू बारम्बार बोलाएर तपाईँले आफ्नो राखेको मलाई राम्रो राख्न दिएको मलाई राम्रो थाहा छ नि त होइन। जतिलाई प्रेस भेट्न गाह्रो परिसकेको अवस्थामा तपाईँले गर्नुभएको छ नि त होइन। त्यसैले आज चाहिँ यो परिवर्तनका पक्षधर सबैले, लोकतन्त्रका पक्षधर सबैले, यो लोकतान्त्रिक शासन पद्धतिका पक्षधर, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था जो बहुलवादमा आधारित छ, जुन यो व्यवस्थाका पक्षधर सबैले फेरि एकजुट भएर जनमत निर्माण गर्ने अभियानमा हामीहरू जुट्नुपर्छ। सरकारलाई यस्तो मस्त निन्द्रा बस्न दिनु हुँदैन। सरकारले चाहिँ लाग्छ या त निन्द्रामा छ या त अन्ध भएर बसेको छ, यस्तो अवस्था भयो सरकारको, मेरो आफ्नो मूल्याङ्कनमा। कोभिड-19 को कुरा गर्दाखेरि नियन्त्रण गर्नको लागि अब सरकार कसरी जाने, किनभने चाडबाड आउँदैछ, भयावह स्थिति छ। जताततै अब तपाईँलाई थाहा छ अस्पतालमा बेडहरू खाली छैन, आइसियु छैन, भेन्टिलेटर छैन, बिरामीहरू बिचलिए परिरहेछन्, कहाँ उपचार गराउनु भनेर रोइरहेको अवस्था छ। अब के गर्दा ठिक हुन्छ? महासङ्कट छ भन्नुहोस् न, महासङ्कट छ देशमा। कोरोना सङ्क्रमण फैलिराखेको छ। झन्डै उपत्यकाभित्र त 20% पपुलेसनलाई भयो कि भन्ने अनुमान मानिसहरूले गर्न थालेका छन्। कहीँ जाँदा पनि होइन, एकदम भयानक स्थिति देख्दैछु। अब दसैँको बेलामा धेरै आफ्नो घर जान्छन्, जिल्लाहरूतिर पुग्ने सम्भावना खतरा नि मैले देखेको छु। म चाहिँ यही मार्फत यो श्रोता सबै जनता समक्ष नै अनुरोध गर्न पनि चाहन्छु। पहिलो त यो विषयमा लिएर चाहिँ यो टिकाको दिनदेखि पूर्णिमाको दिनसम्म टिका लाउने, आवजात गर्ने अत्यन्त भिड हुने चलन छ। प्रत्येक घरमा भिड हुन्छ। यसबाट हामी घरमा भिड नगरौँ, आफ्नो घरमा टिका लगाउँ, आफ्नो परम्परा बमोजिम रीतिथिति हामी मानौँ, आफ्नो संस्कृति संस्कार हामी मानौँ, तर आफ्नै घरभित्र यसलाई सीमित राखौँ। धेरै यातायात भिडभाड गरेर हामीहरू नहिँडौँ, यातायातलाई धेरै भिड गरेर हामीहरू यसपटक नहिँडौँ। सरकारले सोच्ने आफ्नो ठाउँमा होला। खास गरी दसैँको सप्तमी, अष्टमी, नवमी सधैँ पनि सुनसानै हुन्थ्यो। भिड हुने भनेको दशमीको दिनदेखि पूर्णिमाका दिनसम्म हो। यो 5 दिन अत्यन्त ठुलो सङ्क्रमण हुने खतरा छ नेपालमा, मेरो आफ्नो मूल्याङ्कनमा। यो 5 दिन चाहिँ के छ भने एकदमै चाहिँ नियन्त्रण गर्ने उपायतर्फ प्रत्येक नागरिकले पनि सोच्नुपर्छ, सरकारले पनि सोच्नुपर्छ, स्थानीय सरकारले, प्रदेश सरकारले, केन्द्र सरकार सोच्नुपर्छ, पार्टीका नेताहरूले पनि सोच्नुपर्छ, त्यहाँ प्रेसका साथीहरूले पनि यो कुरा सम्प्रेषण गर्नुपर्छ। कोरोना सङ्क्रमणको महामारीबाट बच्न र बचाउनको लागि सबै सजग हुन आवश्यक छ। खास गरी यो दसैँको समयमा, खास गरी टिकादेखि दशमीको दिनदेखि पूर्णिमाको दिनसम्ममा हाम्रो चलन परम्परा बमोजिम यो चाडलाई पनि मनाउने, तर आफ्नै घरमा सीमित राखेर यसलाई मनाउनुपर्छ भन्ने मलाई लागेको छ यसपटक। त्यसमा लकडाउन फेरि पनि गर्नुपर्छ भन्ने बहस सुरु भएको छ। दसैँको बेलामा लकडाउन गर्दा राम्रो हुन्छ, जोखिमबाट बच्न सकिन्छ, त्यो सही हो? अब अहिले त मानिसहरू विभिन्न ठाउँबाट आफ्नो घर जान्छन्, आफ्नो आबुबालाई भेट्न, मान्यता भेट्न जान्छन्, जान त पाउनु पर्यो।
तर गइसकेपछि जुन भिडभाड गर्ने मेला लाग्ने जस्तो हुने जुन अवस्था हुन्छ नि त्यो कहिलेदेखि हुन्छ टिकाका दिनबाट सुरु हुन्छ कि 4-5 दिन हुन्छ त्यस बेला धेरै संवेदनशील हुन्छ त्यस बेला सबैले सजग हुनुपर्छ मेरो भनाइ यति नै हो लकडाउन पर्छ पर्दैन कहिलेदेखि पर्छ पर्दैन त सरकारले समीक्षा गर्ने विषय हो मैले समीक्षा गर्ने विषय होइन यो 2062-63 सालको जनआन्दोलनमा तपाईँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्ति हो नेपालमा लोकतन्त्र थिएन विधिको शासन थिएन कानुन राज्य थिएन तपाईँहरूले तत्कालीन सशस्त्र द्वन्द्व गरिरहेको माओवादीसँग 12 बुँदे सम्झौता गरेर नेपालको प्रजातान्त्रिक आन्दोलनलाई अगाडि बढाउनु भयो शान्ति प्रक्रियालाई पनि अगाडि बढाउनु भयो तपाईँ सरकारी वार्ता टोलीको संयोजक भएर पनि प्रचण्डसँग धेरै पटक वार्ता गरेर सेफ ल्यान्डिङ गर्नुभयो संविधान सभाको निर्वाचन पनि भयो हाम्रो देशमा 2 पटक संविधान सभाबाट संविधान आयो तर शान्ति प्रक्रिया त निष्कर्षमा पुगेन नि कृष्णप्रसाद श्रेष्ठजी तपाईँको दायित्व होइन जिम्मेवारी होइन एकदमै तैँले एउटा संवेदनशील प्रश्न उठाउनु आज दसैँको सामुन्यमा होइन दसैँमा प्रवेश गर्दै गर्दा देश होइन ठुलो चाड राष्ट्रिय चाडमा प्रवेश गर्दै गर्दा त्यो पनि कोभिड-19 को सङ्क्रमणको महामारीको बेलामा यो 10 वर्षको सशस्त्र द्वन्द्व कालीन अवस्थाका दण्डपीडितलाई न्याय दिनुपर्छ त्यसका लागि सत्य निरूपण मेलमिलाप आयोग र बेपत्ताहरूको छानबिन आयोग गठन गर्ने भनेर विस्तृत शान्ति सम्झौतामा नै उल्लेख गरेको विषय हो अब विगतमा गठन भएका आयोगहरूले सफलतापूर्वक त्यो कार्यभार निर्वाह गर्न सक्नु भएन केही काम त उहाँहरूले गर्नुभएको होला 3-4 वर्षभित्रमा होइन फेरि अहिले आयोगहरू गठन भएका छन् यो आयोगहरूले नै काम गर्न सक्ने स्थिति मैले देखिरहेको छैन यसका दुईवटा कारण छन् एउटा सर्वोच्च अदालतले यो सम्बन्धमा बनेको कानुनलाई संशोधन गरेर नयाँ कानुन बनाऊ भनेको छ त्यो मौलिक कानुन अहिलेसम्म सरकारले संसदमा ल्याएको छैन कानुनले नै पूर्णता पाएको छैन अनि दण्डकालीन पीडितलाई न्याय दिने काम त एकदमै बाँकी नै रह्यो ऋषिजी एकदम सही कुरा तपाईँ भन्दै हुनुहुन्छ यो दायित्व हाम्रो पनि हो यो मुख्य रूपबाट त्यस बेला 7 पार्टी एलायन्सको तर्फबाट गेजाप्रसाद कोइरालाले हस्ताक्षर गर्नुभयो प्रधानमन्त्रीको हैसियतले र म विद्रोही माओवादीको तर्फबाट प्रचण्डजीले त्यसमा हस्ताक्षर गर्नुभएको खास गरी दण्डपीडित विस्तृत शान्ति सम्झौतामा चाहिँ होइन म सरकारी वार्ता टोलीको संयोजक थिएँ त्यसबेला त्यसमा अन्मिनको रोबरमा भएको हतियारको व्यवस्थापनसँग सम्बन्धित सम्झौता हो त्यसमा सरकारी वार्ता टोलीको संयोजकले मैले हस्ताक्षर गरेँ माओवादी वार्ता टोलीको संयोजकले महाराजीले हस्ताक्षर गर्नु अन्मिन त्यसमा रोबर बसेको थियो त्यो व्यवस्थापनसँग सम्बन्धित सम्झौताले चाहिँ पूर्णता प्राप्त गर्यो माओवादीहरू शिविरबाट उठे हतियार राज्यलाई बुझाए त्यो एउटा पाठ टुङ्गिएको छ के पाठ बाँकी छ तपाईँको भन्नुहुन्छ भने 12 बुँदे समझदारी हुँदै विस्तृत शान्ति सम्झौता हुँदै आएको दुईवटा एउटा राजनीतिक बाटो थियो अर्को न्यायको बाटो थियो राजनीतिक बाटो भनेको संविधान सभाबाट संविधान निर्माण गर्ने त्यो पुरा भयो त्यो कार्यभार पुरा भयो तर एउटा कार्यभार पुरापुरी बाँकी र दण्डपीडितलाई न्याय दिने काम त्यो अत्यन्त संवेदनशील प्रश्न हो महत्त्वपूर्ण प्रश्न हो दण्डपीडितले न्याय पाउनु पर्दछ त्यसमा हामी दृढताका साथ अडिएका छौँ हिजोको विद्रोही माओवादी पनि छैन अहिले हिजोको 7 पार्टी एलायन्स पनि छैन अहिले तर 7 पार्टी एलायन्सको तर्फबाट हस्ताक्षरकर्ता गिरिजाप्रसाद कोइरालाको पार्टी नेपाली काङ्ग्रेस पार्टी छ अहिले हामी गिरिजाप्रसाद कोइरालाले जुन उद्देश्यका साथ हस्ताक्षर गर्नुभएको छ त्यो कार्यभार पुरा गर्न हामी तयार छौँ हिजोको माओवादी विद्रोही नभए पनि प्रचण्डजी त अझै जीवितै हुनुहुन्छ त्यसमा नि अझ राम्रो पक्ष उहाँलाई के भएको छ भने उहाँ त सिङ्गो नेकपा कम्युनिस्ट पार्टी एमाले माओवादी सहितको पार्टीको अध्यक्ष 2 अध्यक्षमध्ये एक अध्यक्ष नै मौका पाउनुभएको छ उहाँले प्रधानमन्त्रीसँग सल्लाह गरेर उहाँले यो कामलाई टुङ्गोनको लागि छिटै कानुन ल्याउने ठाउँमा त सरकार छ नि त सरकारले हो नि विधेयक ल्याउने काममा त सरकारले ल्याएपछि हाम्रो भूमिका हुन्छ नि त हामी यो कुरामा हामी प्रतिपक्षीय भूमिका होइन यो कुरामा चाहिँ हामी सहमतिका साथ अगाडि जान चाहन्छौँ कानुन निर्माण गर्ने कुरामा पनि हामीले सरकारलाई नि भनेका छौँ प्रचण्डजीलाई नि यो कुरा भनेका छौँ र यो कुरा वास्तवमा जति ढिलो गरिन्छ त्यति के न्याय हुँदैन किनभने गिरिजाप्रसाद कोइरालाले निधन हुनु अगाडि शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने जिम्मेवारी प्रचण्डलाई छोडेर जान्छु भनेर भन्नुभएको नि उहाँले हो कि होइन त्यतिखेर तर आज शान्ति प्रक्रिया निष्कर्षमा पुगेन जनताहरूले अझै पनि न्याय पाएका छन् जनताहरू पीडित छन् अब साँच्चीकै कङ्ग्रेसले कस्तो भूमिका निर्वाह गर्नुपर्छ शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनको लागि यी आयोगहरू पहिले पार्लियामेन्टले तुरुन्तै यो दण्डपीडितहरूले न्याय पाउने सम्बन्धी जुन टिआरसी कानुन छ त्यो कानुनलाई पूर्णता दिनुपर्छ सर्वोच्च अदालतको डिरेक्सन बमोजिम त बनाउनुपर्छ त्यो पार्लियामेन्टले सहमतिबाटै त्यो निर्णय गर्नुपर्छ भन्ने मलाई लाग्छ त्यो बहुमत अल्पमत गर्ने विषय होइन त्यो त्यसमा नेपाली काङ्ग्रेस पार्टी सरकारलाई यो विधेयक प्रस्तुतकर्ता सरकारलाई सहयोग गर्न चाहन्छ यसमा विशेष भूमिका प्रचण्डले निर्वाह गर्नुपर्छ म सत्तारूढ दलको अध्यक्ष भएको नाताले मलाई सजिलो पनि छ भन्ने मलाई लाग्छ उहाँले प्रधानमन्त्रीसँग छलफल गरेर यो कानुनलाई पूर्णता दिनुपर्छ र आयोगले द्रुत गतिले जे विस्तृत शान्ति सम्झौताको मूल मर्म भावना हो त्यो भावना भयो भने आयोगहरूले छिटै यसको निष्कर्ष निकाल्नुपर्छ हामी यसमा सहयोग गर्न चाहन्छौँ दण्डपीडितहरूलाई न्याय नपाउनु अत्यन्त काली लाग्दो अत्यन्त कष्टप्रद र दुःखद विषय हो नेपाल कम्युनिस्ट पार्टी कहिले फुट्यो भन्छ कहिले जुट्यो भन्छ कहिले सहमतितिर गयो भन्छ
आजको दिनमा तपाईँले केपी शर्मा ओली र प्रचण्डको विश्लेषण कसरी गर्नुहुन्छ? उहाँहरू साँच्चीकै यो देशको जनताको पक्षमा काम गर्ने नेताको रूपमा परिचित हुनुहुन्छ? तपाईँलाई विश्वास छ? एमालेको नेता केपी शर्मा ओली हिजोको जनताको बहुदलीय जनवादबाट हराए जस्तो, प्रचण्ड हिजोको माओवादी विद्रोही नेताको दिमाग हराए जस्तो, अनि दुईटै पार्टी एक भएका छन्। यी दुवैजना नेताहरूको तुलना गर्नु अचम्म तपाईँले मलाई सोध्नुभयो। केपी ओलीजीको राजनीतिक पृष्ठभूमि आफ्नै खालको छ, प्रचण्डसँग मिल्दैन। प्रचण्डजीको राजनीतिक पृष्ठभूमि आफ्नै, दुईटै वामपन्थी आन्दोलनका नेता भए पनि उहाँहरूको पृष्ठभूमि, उहाँहरूको कार्यशैली, सोच्ने तरिका, निर्णय गर्ने तरिका त फरक छ नि त। प्रचण्डजी बन्दुकको नालबाट सत्ता प्राप्त गरिन्छ भनेर लाग्नुभयो। अब यता विस्तृत शान्ति सम्झाउँदै यहाँ आइपुग्दाखेरि, अहिले आजकै दिनको कुरा गर्दाखेरि चाहिँ हिजोको प्रचण्ड पनि देखिन्न, हिजोको केपी ओलीजी पनि देखिन्न। फरक ढङ्गले दुईटै पार्टी एउटै पार्टीको अध्यक्ष भएर बस्नु भएको छ। दुवैले आफ्ना पार्टीको हिजोको परिचय गुमाउनु भएको छ र नयाँ परिचयका साथ उभिनु भएको छ दुवैजना। तर उहाँको यो वैचारिक दृष्टिकोण, उहाँहरूको सोच, उहाँहरूको कार्यशैलीमा मिलान हुने अवस्था चाहिँ म चाहिँ देख्दिनँ। हिजोको पृष्ठभूमिको मात्रै मैले मूल्याङ्कन गरेँ। त्यसमा पार्टी एकीकरण भए पनि उहाँहरूको मन मिलेको छैन केपी शर्मा ओली र प्रचण्डको। त्यो त उहाँहरूले जान्ने कुरा हो नि। त्यो त म त उहाँहरूको मन मिलेको छ छैन म जान्दिनँ। मन तन मिलेको छ छैन उहाँहरूले जान्ने कुरा हो होइन। म यति नै मात्रै जान्दछु प्रतिपक्षको एउटा पार्टीको र मैले व्यक्तिगत रूपबाट ओलीजी प्रचण्डजीसँगलाई मैले बुझेको हैसियतले उहाँहरू दुईटै एकदम फरक पृष्ठभूमिबाट बढेको र यो ठाउँमा पुगेका नेताहरू हुन्। उहाँहरू एउटै पृष्ठभूमि उहाँहरूको हुँदैन, त्यसैले उहाँहरूको गन्तव्य पनि एउटै हुन्छ भन्ने कुरामा मलाई चाहिँ शङ्का छ। सँगै पार्टीमा उहाँहरू रहन सक्नुहुन्छ भविष्यमा? नेपाल कम्युनिस्ट पार्टी एक भएर अगाडि बढ्छ तपाईँलाई कस्तो लाग्छ? अब उहाँहरू दुई पार्टी एक भएपछि चाहिँ यहाँसम्म आइपुग्दाखेरि चाहिँ उहाँहरूको खिचातानी बारम्बार भएकै पाएकै छौँ होइन। भागभण्डाकै आधारमा मन्त्रीमण्डल गठन गरिराख्नु भएकै छ क्या, आयोगहरू त्यही आधारमा होला, राजनीतिक नियुक्तिहरू त्यही आधारमै होला होइन। उहाँहरू दुईवटा अध्यक्ष भए दुईटैले आफ्नो अधिकार खोज्ने त भइ नै हाल्यो, स्वाभाविक हो होइन। त्यसपछि अर्को माधव नेपाल झलनाची पूर्व प्रधानमन्त्री सिंहै त्यहीँ हुनुहुन्छ। उहाँहरूको निकै हैसियत होला एमाले पार्टीमा त लामै पृष्ठभूमि देख्छु म उहाँहरूको पनि होइन। त्यसरी वामदेजुहरूको दरु पृष्ठभूमिको नेता त्यहीँ हुनेर हुनुहुन्छ। नानकाजी अर्को पार्टी, उहाँ अझ अर्कै पार्टीमा हुन्थ्यो, माओवादी हुनुहुन्थ्यो, उहाँ त अर्कै पार्टीमा हुन्थ्यो, माओवादी हुँदै उहाँ पनि त्यही पार्टीको अहिले प्रवक्ता हुनुभएको छ आदि इत्यादि होइन। मलाई के लाग्दछ तपाईँको भन्नुहुन्छ भने एकदमै फरक पृष्ठभूमिका नेताहरू हो। उहाँहरूको काम गर्ने शैली फरक नै हुन्छ मेरो आफ्नो बुझाइमा। उहाँहरूको गन्तव्य पनि एक मुद्दा हुन चाहिँ मैले कठिन देख्दछु, मेरो आफ्नो मूल्याङ्कन हो यो। त्यसमा अब लागु नेपालको विदेश नीतिको कुरा गर्दाखेरि आजको दिनमा सन्तुलित परराष्ट्र नीति छ हाम्रो देशमा, व्याख्या र विश्लेषण गर्नुहोस् तपाईँ। कृष्णप्रसाद सिटौलाजी, हामी चीनमुखी कि भारतमुखी? नेपाल भारतमुखी पनि चीनमुखी पनि भन्ने कुरा त एकदम तपाईँले सोध्नु पनि सुहाउँदैन, हुन पनि हुँदैन। नेपालको सबै मित्र राष्ट्रहरूको सम्बन्धसँगको सम्बन्ध सन्तुलित हुनुपर्छ र नेपालको पश्चिमा मुलुक लगायत सबै संसारभरिका मित्र राष्ट्रको सम्बन्ध जसरी चल्दै आएको छ, हामीले असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तका आधारमा आधारित नेपालको परराष्ट्र नीति हो, त्यसमा अडिग भएर नेपालले आफ्नो सम्बन्धलाई विकसित गर्नुपर्छ। आजकै दिनको ठ्याक्कै मूल्याङ्कन छोटो रूपमा गर्दा मलाई चाहिँ के लाग्दछ भने नेपालले असंलग्न परराष्ट्रको नीतिलाई पञ्चशीलको सिद्धान्तलाई गुमाउँदै गएको छ र यसले वैदेशिक सम्बन्धको सन्तुलन पनि गुमाउँदै गएको छ। तपाईँले भारत नै भने ठ्याक्कै सोच्नुभयो, भारतसँगको राजनीतिक सम्बन्धमा पनि राम्रो म देख्दिनँ। अब त्यसको त राजनीतिक तहबाट निराकरण गर्लान् दुई देशका सरकारले, त उहाँहरूको कुरा हो दुई देश सरकारको बिचको। तर यसले दूरगामी रूपबाट नेपालको भारतसँगको सामाजिक सांस्कृतिक सम्बन्धमा पनि प्रतिकूल असर पार्ने खतरा मैले देख्न थालेको छु र त्यसले नेपालको आर्थिक गतिविधिमा, आर्थिक विकासमा पनि एउटा कठिनाइ निर्माण गर्न सक्दछ। त्यसैले नेपालको भारतसँगको परम्परागत जुन सम्बन्ध छ त्यो सम्बन्धमा चाहिँ के छ भनेदेखि ठिक ढङ्गले विकसित सकेको छैन भन्ने मलाई लागेको छ, एउटा यो। दोस्रो चीनसँगको सम्बन्धको तपाईँले कुरा गर्नुभयो। चीनसँगको सम्बन्धबारे चाहिँ मलाई के लाग्छ भने चीनले पहिलोपटक नेपालमा आएर चीनको कम्युनिस्ट पार्टी भनेकै त्यहाँको सरकार हो, एकदलीय व्यवस्था भएको देश हो होइन। त्यहाँको प्रशिक्षण विभागले यहाँ आएर यहाँको सरकारलाई प्रशिक्षण दिएको छ। प्रधानमन्त्री लगायत सबै क्याबिनेटका साथीहरूलाई, कम्युनिस्ट पार्टीका नेताहरूलाई प्रशिक्षण दिएको छ
त्यो प्रशिक्षण दिनु गलत थियो तपाईको भनाइ त्यही हो कृष्णप्रसाद सिटौलाजी। म तँलाई यति नै भन्छु, चिनको कम्युनिस्ट पार्टीले दिने प्रशिक्षण र चिनकै शासन व्यवस्था अन्तर्गत अनुकूल हुन्छ नि त। नेपालको शासन व्यवस्था त चिनको शासन व्यवस्थाले, नेपालको अहिलेको संवैधानिक जुन व्यवस्था छ, जुन शासन व्यवस्था छ, त्यसले चिनको शासन व्यवस्थाको प्रशिक्षण त लिन मिल्दैन नि त। हामी त एकदलीय शासन पद्धतिमा जान त सक्दैनौँ नि त। हामी त लोकतान्त्रिक शासन पद्धतिमा छौँ। यो संविधान त त्यो। त्यसैले मलाई के लाग्छ भने यो संविधानले जुन परराष्ट्र नीतिलाई असंलग्न परराष्ट्र नीति भनेको छ, पञ्चशीलको सिद्धान्तमा आधारित हुन्छ भनेर संविधानमा नै व्यवस्था गरेको छ, त्यसको प्रतिकूल सरकार हिँड्न खोजेको मलाई लाग्दछ। त्यसैले मैले यसलाई संक्षेपमा यति नै मात्रै भन्नु उपयुक्त हुन्छ। नेपालले आज आफ्नो वैदेशिक सम्बन्धको सन्तुलन गुमाउन थालेको छ। यसले नेपालको भविष्यलाई त्यति राम्रो गर्छ जस्तो मलाई लागेको छैन। त्यसमा नेपाली राजनीतिमा चिनी हस्तक्षेप बढ्यो भने तपाईँको भनाइ हो? अब सरकारलाई नै प्रशिक्षण दिइसक्यो, यसलाई हस्तक्षेप मान्नुहुन्छ या मान्नु तपाईँ नै मूल्याङ्कन गर्नुहोस् न एकपटक। तर तपाईँहरूले चाहिँ भारतले नेपालको सीमा मिच्दाखेरि, भूभाग मिच्दाखेरि अथवा कालापानी, लिपुलेक, लिम्पियाधुरा त नेपालकै भूभाग हो, त्यसलाई फिर्ता ल्याउन पर्छ भनेर तपाईँले राष्ट्रिय सहमति गर्नुभयो, संविधान संशोधन गर्नुभयो, नयाँ नक्सा पनि जारी गर्नुभयो। अब हुम्लामा चीनले नेपालको भूभाग मिच्दाखेरि कङ्ग्रेस चाहिँ यतिखेर जसरी जानुपर्यो त्यो एजेन्डा लिएर गएन भन्ने आरोप छ नि, के लाग्छ तपाईँ? नेपाली काङ्ग्रेस पार्टीको केन्द्र समिति बैठक त हुन सकेको छैन। बैठकमा यो कुरा पर्याप्त उठ्छ नै होइन। अब केन्द्र सदस्य जीवन साई अहिले हाम्रो 6 नम्बर प्रदेश सभाको संसद दलको नेता हुनुहुन्छ, उहाँले कुरा उठाइसक्नु भएको छ। उहाँ पार्टी केन्द्र सदस्य पनि हो होइन। हुम्लामा चीन सिमाना मिचेको छ भन्ने कुरा अब हामीले ठ्याक्कै जान्ने कुरा त भएन। तर यो अत्यन्त गम्भीर प्रश्न हो। जसरी यो कालापानी क्षेत्रमा नेपाल भारतको सिमाना विवाद 2048 सालपछि यो सार्वजनिक रूपबाट आउन थालेको पञ्चायत कालबरी विषय प्रवेश पाएको थिएन। एउटा तँलाई सम्झाउन चाहन्छु, त्यो विषयमा अहिलेका प्रधानमन्त्रीजीले सर्वदलीय बैठक बोलाइसकेपछि सिमाना सम्बन्धी विषयमा सर्वदलीय बैठक भयो, त्यसले एउटा निर्णय लियो। त्यस्तै गरेर चीनले सिमाना मिचेको छ है भन्ने प्रश्न सार्वजनिक रूपबाट त्यत्रो उठिसकेपछि प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनुपर्छ र त्यहाँ आफ्नो स्पष्टीकरण दिनुपर्छ, प्रष्टीकरण दिनुपर्छ। सिमाना सम्बन्धी कुनै नि कुरा हुँदा नेपालको भौगोलिक अखण्डताको प्रश्न, नेपालको राष्ट्रिय अखण्डताको प्रश्न जुन हुन्छ, त्यसमा चाहिँ के छ भने सरकारले तुरुन्त यस्तो विषयमा सर्वदलीय बैठक बोलाएर सरकारको धारणा के हो उहाँले त्यहाँ राख्नुपर्छ। किनभने नेपाली कङ्ग्रेसले भन्यो चीनले नेपाली भूभाग अतिक्रमण गर्यो भनेर कङ्ग्रेसले भनिसकेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले मसँग स्पष्ट रूपमा भन्नुभएको छ यही कार्यक्रममा आएर चीनले नेपालको 1 इन्च पनि भूमि मिचेको छ। प्रदीप गेवालीको भनाइ, उहाँले परराष्ट्र मन्त्रीजीले को यसलाई दायित्व के हुन्छ, सार्वजनिक रूपबाट प्रश्न उठिसकेपछि त्यही क्षेत्रका त्यही भेगकै साथीहरूले कुरा उठाइसकेपछि, कर्णाली प्रदेशकै साथीहरूले कुरा उठाइसकेपछि, कर्णाली प्रदेश सभामै कुरा उठिसकेपछि, सांसदले नै कुरा उठाइसकेपछि उहाँले सर्वदलीय बैठक बोलाएर छलफल गर्ने विषय हो। यो उहाँले एक्लै प्रेसबाट जवाफ दिने विषय होइन यो। तर कङ्ग्रेस पूर्वाग्रही भएर चीनको विरोधमा गएको त होइन। नेपाली काङ्ग्रेस पार्टी चीनसँग नेपालको चीनसँग पनि राम्रो सम्बन्ध हुनुपर्छ भन्ने नेपाली काङ्ग्रेस पार्टीको बटम लाइन हो। भारतसँग नेपालको सम्बन्ध राम्रो हुनुपर्छ नेपाली काङ्ग्रेसको बटम लाइन हो। जसरी विगतदेखि सम्बन्ध विकसित हुँदै आएको छ त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने नै हो हाम्रो। तर कुनै पनि देशको यहाँको सरकारले प्रशिक्षण लिएर त्यस अनुरूप हिँड्न खोज्नु चाहिँ गलत हुन्छ भन्ने नेपाली काङ्ग्रेसको बटम लाइन। त्यसो नेपाल भारत सम्बन्ध राम्रो छ आजको दिनमा, सुमधुर प्रगाढ छ। यो प्रश्न चाहिँ फेरि तपाईँले प्रधानमन्त्री या सरकारका मान्छेलाई परराष्ट्र मन्त्रीलाई सोध्नु बढी उपयुक्त हुन्छ। मैले त अघि यसबारेमा कङ्ग्रेस पार्टीको कुरा गरेको मेरो आफ्नो बुझाइमा जसरी यो कालापानी क्षेत्रको सीमा सम्बन्धी विवाद उठ्यो र सर्वदलीय बैठक भयो, हामीले हाम्रा कुरा राख्यौँ होइन। त्यस बेला प्रधानमन्त्रीजीले हामीलाई जवाफ दिनुभएको थियो, दुई देश बीच कूटनैतिक पहल गरेर संवाद गरेर यसलाई तुरुन्तै हामी हल गर्छौँ भन्नुभएको थियो। त्यही विश्वासमा संविधान संशोधन पनि भयो संसदमा। तर अहिलेसम्म दुई देशको बिचमा कूटनैतिक पहल भएको राजनीतिक स्तरमा पनि र प्रशासनिक ब्युरोक्रेटिक लेभलमा पनि हामीले पाएका छैनौँ। र उहाँले नेपाली काङ्ग्रेस पार्टीलाई प्रतिपक्षले यस कुरा कुनै जानकारी दिनुभएको हुन्छ छैन। हामी चाहन्छौँ सरकारले भारतसँग कूटनैतिक पहल गरोस्, संवाद गरोस्, वार्ता गरोस्, गुमेको भूभाग फिर्ता हालोस्। हामी भनेकै छौँ नि त्यो कुरा त। अहिलेको अवस्थामा नेपाल भारत सम्बन्ध राम्रो छैन भन्ने कङ्ग्रेसको निष्कर्ष हो। त्यसो अहिलेमा त्यही देख्छु म। अनि चीनले नेपालको भूभागलाई अतिक्रमण गरेको छ, मिचेको छ। होइन, मैले ठ्याक्कै आँखाले देखे जस्तो गरेर भन्न सक्ने स्थिति होइन त्यो प्रश्न। कङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले म सीमा सम्बन्धी विषय प्रश्न यत्रो गम्भीरता साथ उठिसकेपछि प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनुपर्छ। सिमाना मिचेको छैन भनेर उहाँको परराष्ट्र मन्त्रीले भनेको कुरा सत्य हो अथवा नेपाली काङ्ग्रेसका साथीहरूले भने जस्तै त्यहीँका सांसदहरूले भने जस्तै सिमाना मिचेको हो, त्यो कुरा उहाँले प्रष्ट राख्नुपर्छ। हामीले त्यहाँ राख्ने कुरा हो नि।
होइन सरकारले राष्ट्रघाती काम गरेको छ भनेर त कङ्ग्रेसले भनिसक्यो त। भनिसक्यो, बुझेँ मैले, ठिक छ। त्यसमा तपाईँको विमति छैन? त्यसमा बुझेँ, सिमाना मिचीको कुरामा सरकार मौन बस्छ भने त राष्ट्रघाती भयो नि त। अब डाक्टर बाबुराम भट्टराईको कुरा गर्दै उहाँले के भन्नुभयो, 3 जना शीर्ष नेताहरू वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड र प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले बुढी गण्डकी जलविद्युत परियोजनामा 9 अर्ब रुपियाँ कमिसन खानुभयो भनेर बताउनु भएको छ। तपाईँलाई के लाग्छ? अब पूर्व प्रधानमन्त्रीजीले नै यो कुरा उठाइसकेपछि यसमा निष्पक्ष छानबिन हुनुपर्छ र त्यो कुरो सार्वजनिक आउनुपर्छ, स्वाभाविक हो। तर म उहाँले भने जस्तो फलानु व्यक्तिले खायो भनेर आँखाले देख्यो जस्तो गरेर भन्न सक्ने अवस्था मेरो चाहिँ हुन्न कम्तीमा पनि। म यसरी कुनै पनि नेतालाई व्यक्तिगत आरोप लाउन चाहिँ म चाहिँ चाहन्न। तर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजीले भनिसकेपछि उहाँ त धेरै तिखो आँखा भएको मान्छे पनि हो। हिजो उहाँ कम्युनिस्ट पार्टी माओवादीको नेता हुनुहुन्थ्यो, अहिले जनता समाजवादी पार्टीको नेता हुनुभएको छ उहाँ अहिले, होइन? उहाँले यो कुरा उठाइसकेपछि त उहाँले फेरि सप्रमाणमा पेस गर्छु भन्नुहुन्छ अरे। त्यो त निष्पक्ष छानबिन गठन गरेर यो विषय त सार्वजनिक गरे हुन्छ नि त सरकारले। होइन, कङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवामाथि पनि उहाँले गम्भीर आरोप लगाउनु भयो नि त। 3 अर्ब रुपियाँ शेरबहादुरले खानुभएको छ। यसो नि त, अब शेरबहादुर देउवामाथि कसैले आरोप लगाउँदैमा अथवा अरू कुनै व्यक्तिमाथि कसैले आरोप लगाउनु ठ्याक्कै त्यही हो भने त्यसका पछि हिँड्न त सकिन्न नि ऋषिजी। त्यसमा लागौँ अब कङ्ग्रेसको आगामी महाधिवेशनको कुरा गरौँ। 14औं महाधिवेशन फागुन 7बाट नहुने भयो, होइन? अब फागुन 7मा त सम्भव छैन, यो बताउनुपर्छ। किन सम्भव छैन बताउँछु। किन सम्भव छैन? काङ्ग्रेस किन सम्भव छैन भने 77 जिल्लाबाट क्रियाशील सदस्य भाद्र मसान्तभित्र केन्द्र कार्यालयमा दाखिल भएको सम्भव थियो, किनकि त्यसलाई छानबिन गरेर त्यसलाई फाइनल रूप अन्तिम रूप दिनको लागि कमसेकम 2-3 महिना समय लाग्छ। त्यसपछि मात्रै अधिवेशन सुरु हुन्छ। आएन, ल्याउन सकेनन् साथीहरूले। यसका धेरै कारणहरू होलान्, होइन? अहिले त्यसतर्फ म नजाउँ। एउटा त कोभिड-19 नै एउटा सङ्क्रमणको महामारी एउटा कारण चाहिँ यो पनि छ, नजरअन्दाज गर्न सक्दैन, बिर्सन सक्दैन, होइन? जिल्लामा पनि साथीहरूको समस्या छ, जिल्ला किन गरेन भनेर मात्रै कराएर पनि हामीले। तर अब एउटै उपाय के छ भन्नाले अब यो अहिलेको कार्यतालिका त पुरै नकारात्मक ढङ्गले प्रभावित भइसक्यो। अब हामीले आगामी वैशाख जेठतिर गएर मात्रै महाधिवेशन सम्पन्न गर्न सक्छौँ। त्यो पनि अब तुरुन्त नै हामीले केन्द्रीय कार्य समितिबाट समझदारी गरेर कार्यविधि र कार्यतालिका बनाउन सक्यौँ भने, त्यो सकेन भने त्यो पनि गाह्रो हुनसक्छ। र तपाईँलाई चाहिँ म के भन्छु भने अब नेपाली काङ्ग्रेस पार्टीको विधानले तोकिएको म्याद 4 वर्षको कार्यकाल 4 वर्षभित्र भएन। त्यसपछि विधानले व्यवस्था गरेपछि 1 वर्ष थप्न सकिन्छ, पार्टीले आफै त्यो 1 वर्ष थप्यौँ। आगामी फागुन महिनामा त्यो 5 वर्ष पुरा हुन्छ। त्यसपछि हाम्रो पार्टीको विधानले अगाडि जान दिँदैन। तर नेपालको संविधानले 5 वर्षभित्रमा यो केन्द्रीय पदाधिकारी निर्वाचन गरिसक्नुपर्छ भन्ने छ। कुनै पार्टीले 5 वर्षभित्र गर्न सकेन भने 6 महिना म्याद थप गर्न सक्छ भनेर संविधानले व्यवस्था गरेको छ। त्यो संविधानले त्यो गरेको थप व्यवस्थालाई हामीले विगतको 13औं महाधिवेशनमा प्रयोग पनि गऱ्यौँ, जसमा हामीले संविधान निर्माण कार्यले गर्दाखेरि हामीले भ्याएका थिएनौँ संविधान सभामा गर्नुपर्ने दायित्वका कारण, होइन? त्यसैले त्यो संविधानले प्रबन्ध गरेको नयाँ व्यवस्थालाई हामीले प्रयोग गऱ्यौँ त्यस बेलामा, होइन? अब अहिले त्यो अवस्थातर्फ फेरि पार्टी पुग्दैछ। त्यो अवस्थालाई पनि प्रयोग गरेर हामीले गरौँ। अन्तिम दिन सोच्यौँ भने त भदौमा पुगिन्छ, भदौमा पुग्नु हुँदैन। यो बर्खाभन्दा अगाडि नै वैशाखको अन्तिम हप्तासम्ममा महाधिवेशन सम्पन्न गर्न सकिन्छ। तर त्यसका लागि तुरुन्त नै केन्द्रीय कार्य समिति बैठक बसेर कार्यतालिका र कार्यविधि समझदारीबाट सबैको सहमतिबाट गर्नुपर्छ। किनकि आजसम्म जति पनि महाधिवेशनहरू सम्पन्न भएका छन् ऋषि धमलाजी, महाधिवेशनमा प्रतिस्पर्धा नै भएका छन् र ती प्रतिस्पर्धाहरूको कार्यविधि र कार्यतालिका चाहिँ समझदारी र विश्वासबाट नै बनेको छ। 13औं महाधिवेशन पनि सहमतिबाटै कार्यविधि कार्यतालिका बनेको हो, प्रतिस्पर्धा भयो, शेरबहादुरजी जित्नुभयो। 12औं महाधिवेशन पनि कुन कार्यविधि कार्यतालिका सहमतिबाटै बनेको हो, सुशील कोइराला सभापति बन्नुभयो। 11औंमा त हामी फुटेकै थियौँ। 10औं महाधिवेशन पनि कार्यविधि कार्यतालिका सहमतिबाटै बनेको, गिरिजाप्रसाद कोइराला सभापति बन्नुभयो, होइन? त्यस कारणले विगतका महाधिवेशनको परम्परालाई अनुसरण गरेर कार्यविधि र कार्यतालिकालाई चाहिँ सभापति वा पदाधिकारी साथीहरूले बहुमतको आधारमा निर्णय गर्न खोज्नु हुँदैन, सहमतिबाटै निर्णय गर्नुपर्छ, अगाडि जानुपर्छ। त्यसैमा पार्टीभित्र बृहत एकता पनि हुन्छ। मेरो ध्यान कहाँनिर छ भने महाधिवेशनमा हुने प्रतिस्पर्धालाई निष्पक्ष ढङ्गले सम्पन्न गर्नुपर्छ, ताकि परिणामलाई सहज ढङ्गले सबैले मान्न सकुन्। जसरी विगतमा मानिएको छ त्यस्तै सहज ढङ्गले मान्न सकिने परिणाम आओस्। त्यसको लागि निष्पक्ष महाधिवेशन चाहिन्छ। त्यसैका लागि सहमतिको कार्यविधि र कार्यतालिका चाहिन्छ। एक मैले तपाईँलाई त्यो भने निष्पक्ष परिणाम आयो भने परिणामबाट निर्वाचित हुने साथीले पार्टीका सबै साथीहरूले एकताबद्ध गर्ने
कौशलता प्रस्तुत गर्न सक्नुपर्छ र पार्टीभित्र बृहत एकता निर्माण गरेर जनताको माझमा तुरुन्त नै पुग्न सक्नुपर्छ। किनकि आगामी आम निर्वाचन, संविधानले व्यवस्था गरेका निर्वाचनहरू, स्थानीय निर्वाचन, केन्द्रीय निर्वाचनहरू धेरै टाढा छन्, एकदम नजिक आइसकेका छन्। त्यो दृष्टिकोणले मैले भन्दै गरेछु। त्यसैले महाधिवेशनको कुरा उठाउँदा चाहिँ मेरो दिमागमा के छ भने आगामी आम निर्वाचन छ, त्यसैलाई पार्टीको बृहत एकता र बृहत सक्रियता हुनुपर्छ। त्यसका लागि महाधिवेशन निष्पक्ष ढङ्गले सम्पन्न हुनुपर्छ। निष्पक्ष ढङ्गले महाधिवेशन सम्पन्न भइसकेपछि तपाईलाई विश्वास छ पार्टी सभापति शेरबहादुर देउवाले निष्पक्ष रूपमा महाधिवेशन गराउनु होला? यो शेरबहादुर देउवा एकजनाले गर्ने कुरा होइन, केन्द्रीय कार्य समितिले बनाउने कार्यविधि र कार्यतालिकाबाट बन्ने विषय हो। त्यसमा शेरबहादुरजीले सहमति निर्माण गर्ने उहाँको दायित्व। सहमति निर्माण गर्न सक्नु भएन, पार्टी सभापतिले सबैलाई मिलाउन सक्नु भएको छैन, असन्तुष्टि त हत्तै बढेको छ। म तपाईँलाई भन्छु, म सभापतिजीले महाधिवेशनको कार्यविधि र कार्यतालिका पनि सहमति बनाउन सक्नु भएन भने नेपाली काङ्ग्रेसको इतिहासमा नै सबैभन्दा ठुलो असफल सभापतिको रूपमा उहाँ रङ्गिनुहुन्छ। मलाई लाग्छ उहाँ त्यो बाटोमा हिँड्नुहुन्न। उहाँको प्रयास सहमतिबाटै कार्यविधि कार्यतालिका बनाउनु हुन्छ भन्ने मेरो एउटा विश्वास हो। होइन, शेरबहादुर देउवाले महाधिवेशन भदौसम्म लिएर जाने रणनीति बनाउनु भएको छ। अब तपाईँहरू भन्नुहुन्छ जेठभित्रै गर्नुपर्छ। यदि भदौ महाधिवेशन भएन भने कङ्ग्रेसको अस्तित्व समाप्त हुँदैन नेपाली राजनीतिमा? म तपाईँलाई भन्छु के शेरबहादुरजीले भन्नुभयो तपाईँलाई भदौ पुर्याउँछु भनेर, मैले त्यही सङ्केत गर्नुभएको छ। त्यो गलत हो, त्यो गर्नु गलत हो। उहाँले कुनै हालतले भदौमा पुग्न दिनु हुँदैन। हामीले अगाडि नै बर्खाभन्दा अगाडि नै सम्पन्न गरिसक्नुपर्छ, नत्र नेपाली काङ्ग्रेस पार्टीलाई आगामी चुनौतीहरूको सामना गर्नका लागि अत्यन्त कम समय हुन्छ। त्यो कम समय कुनै सभापति भए पनि चुनौतीहरूको सामना गर्नको लागि पार्टीलाई सङ्गठित गर्न, एकताबद्ध गर्न गाह्रो हुन्छ। कङ्ग्रेसको नेतृत्वको कुरा गर्दाखेरि वैचारिक बहसमा कङ्ग्रेस जसरी जानु पर्थ्यो जान सकेन, जनताको बिचमा कङ्ग्रेस जान सकेका छैन। आगामी महाधिवेशनमा कस्तो नेतृत्व आउनुपर्छ कृष्णप्रसाद सिटौलाजी, मलाई बताउनुहोस् न। नेतृत्वको कुरा गर्दाखेरि मेरो बुझाइमा नेपालको समग्र राजनीतिक वृत्तमा नै विकृति विसङ्गतिहरू छन्, धेरै छन्। म बुँदागत भन्न चाहन्न, धेरै कुरा तपाईँले भ्रष्टाचारदेखि कमिसनदेखि अनेक कुरा उठाउन खोज्नुभएको छ तपाईँले पनि, होइन? ती समग्र राजनीतिक वृत्तमा नै भएको, समग्र नेपालको टोटल राजनीतिक वृत्तमा भएको विकृति विसङ्गतिलाई हटाउने गरिकन नेपाली काङ्ग्रेस पार्टीको सङ्गठित हुनुपर्दछ। यसका लागि नेपाली काङ्ग्रेस पार्टीको आगामी महाधिवेशनबाट नेतृत्व तहमा तलदेखि माथिसम्म, वार्डदेखि केन्द्रसम्म आमूल परिवर्तन हुनुपर्छ। आमूल परिवर्तनभित्रमा दृष्टिकोण पनि छ, विचार छ, नीति छ, कार्यनीति छ, सङ्गठन संरचना छ, सङ्गठनको नेतृत्व छ, सबै कुरा पर्छ नि त। आमूल परिवर्तन आजको मेरो एजेन्डा हो। पार्टीभित्र आगामी महाधिवेशनबाट निकाल्न सक्नुपर्छ हामीले यस्तो परिवर्तन, जुन परिवर्तनबाट बन्ने पार्टी नेतृत्वलाई, पार्टी सङ्गठनलाई, आम जनताको विश्वास र आशा जाग्न सकोस्। 13औं महाधिवेशनमा तपाईँको भूमिका ठिक भएन। तपाईँले पहिला उम्मेदवारी दिनुभयो सभापतिमा, तेस्रो पोजिसनमा आउनुभयो, त्यसपछि शेरबहादुर देउवालाई समर्थन गरेर सभापति बनाउनु भयो। अहिले पनि तपाईँ कतै शेरबहादुर देउवासँग सम्झौता गर्दै हुनुहुन्न 14औं महाधिवेशनमा? यो म कसैसँग सम्झौता गर्दिनँ ऋषिजी। म आफ्नै समूह छ र मेरो आफ्नो उम्मेदवारी जसरी विगतमा भयो त्यस्तै फेरि पनि हुन्छ। फेरि पनि तपाईँ उम्मेदवारी दिनुहुन्छ 14औं महाधिवेशनमा? म तपाईँलाई यति भनिस् यहाँले बुझ्नुपर्छ, खास गरिकन आजको महाधिवेशन र विगतको महाधिवेशनको स्वरूपमा फरक छ, संरचना नि फरक छ। अहिले यसपट नेपाली काङ्ग्रेसको अहिलेसम्म सङ्घीय संरचना अन्तर्गत सङ्गठन बन्न सकेको छैन, खास गरी 7वटा प्रदेशमा। अब प्रदेश महाधिवेशन हुन्छ हाम्रो 7वटा प्रदेश, केन्द्रीय महाधिवेशनभन्दा अगाडि 7वटा प्रदेश कार्य समितिहरू भन्छन्। त्यो एउटा महत्त्वपूर्ण संस्था हुन्छ, जिल्ला र केन्द्रको बिचमा काम गर्ने। केन्द्र कमजोर भएको बेलामा पनि आफ्नो प्रदेशभित्र प्रदेश महाधिवेशनले, प्रदेश सङ्गठनले महत्त्वपूर्ण काम गर्न सक्दछ। निर्वाचनमा महत्त्वपूर्ण यसको नेतृत्वदायी भूमिका बन्दछ। हामीले विधानमा त्यो व्यवस्था गरेका छौँ पार्टीको, होइन? त्यसैले 7वटा प्रदेशको महाधिवेशनपछि मात्रै केन्द्रीय महाधिवेशन सम्बन्धी प्रश्न तपाईँले जो कोहीलाई उठाउनु भयो भने तपाईँले सही उत्तर पाउनुहुन्छ। 3वटा गुट छ कङ्ग्रेसमा, रामचन्द्र पौडेल समूहको एउटा गुट, शेरबहादुर देउवाको अर्को गुट अनि तपाईँको गुट। अब तपाईँ कता हुनुहुन्छ आउने महाधिवेशनमा? तपाईँ रामचन्द्र पौडेलतिर हुनुहुन्छ कि शेरबहादुर देउवातिर? ठ्याक्कै भनिदिनुहोस्, जनता जान्न चाहन्छु। नेपाली काङ्ग्रेस पार्टी एक छ। काङ्ग्रेस पार्टीभित्र प्रतिस्पर्धा हुँदा समूहहरू बन्दछन्, त्यसैलाई तपाईँले गुट भन्नुभएको नि त स्वाभाविक छ। त्यसलाई मैले यसरी हेर्ने गरेको छु। विगतको महाधिवेशनमा 3टा समूह भयौँ। 3टा समूहको बिचमा निर्वाचन हुँदा तपाईँले भने जस्तै महाधिवेशन दोहोरियो नै। नेपाली काङ्ग्रेसको महाधिवेशनको इतिहासमा पहिलो घटना पनि बन्यो, होइन र? दोहोरिँदाखेरि केही साथीहरूले शेरबहादुरलाई भोट दिए, धेरै साथीहरूले, मलाई आफूलाई थाहा छ, केही थोरै साथीहरूले रामचन्द्रलाई भोट दिएका छन्। त्यसरी तपाईँले मूल्याङ्कन गर्नु होला। मैले त्यसैलाई एउटा वक्तव्य दिएको थिएँ। बिहानै मलाई रामचन्द्रजी भेट्न आउनुभएको थियो। मैले उहाँलाई भनेको थिएँ शेरबहादुरसँग कम्प्रोमाइज गर्नुहोस्, उहाँको बढी मत आएको छ, राम्ररी मत आएको छ, थोरै मतले मात्रै उहाँ सभापति बन्नुभएको छैन।
तपाईँले दलको नेता लिए हुन्छ, भोलि प्रधानमन्त्री बन्न सक्नुहुन्छ भनेको थिएँ मैले। तुरुन्तै त्यसपछि सभापतिजी आउनु, मैले उहाँलाई पनि त्यही कुरा भनेको थिएँ, तपाईँले रामचन्द्रलाई दलको नेता बनाउने गरिकन एउटा सहमतिको वक्तव्य निकाल्नुहोस्, मतदान नदोहोऱ्याउनुहोस् मैले भनेको थिएँ। तर उहाँहरूको बिचमा कुरा मिलेन र मतदान दोहोरिएको थियो त्यस बेलामा। सायद त्यस बेला मेरो आफ्नो मूल्याङ्कन हो, सायद मात्रै भन्ने त हो, अतीत भइसक्यो, धेरै त्यसमा तर्क गरेर म समय बिताउन त म चाहन्न नै। सायद त्यस बेलामा रामचन्द्रजीले दलको नेता शेरबहादुरसँग लिएर कम्प्रोमाइज गरेर सभापति बनाइदिएको भए सायद रामचन्द्रजी विगतमा शेरबहादुरको प्रधानमन्त्री भएको ठाउँमा सायद रामचन्द्रजी प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो कि भन्ने मेरो एउटा विश्वास थियो। मलाई के लाग्थ्यो भने निर्वाचन ताका नेपाली काङ्ग्रेस पार्टी प्रधानमन्त्री बन्न सक्छ भन्ने मेरो धारणा त्यस बेला पनि थियो। रामचन्द्रजी पहिलो संविधान सभामा दलको नेता 4 वर्ष बनेर बस्नुभएको नेता हो, पटक प्रधानमन्त्रीको दावा गरेर चुनाव लड्नु भएको नेता हो। एउटा सहानुभूति त हामी सबैमा थियो नि त, उहाँले प्रधानमन्त्री बन्नुपर्छ भने त्यसलाई मलाई लागेकै हो। त मैले बिहान भने, तर अन्तमा दुईजना नेता भएन, सहमति भएन। मैले त्यही वक्तव्य निकालेको थिएँ, यसलाई भोट हाल त्यसलाई भोट नहाल मैले वक्तव्य दिएको थिइनँ। मैले वक्तव्य दिएको तर महाधिवेशनपछि तपाईँ शेरबहादुरको गुटमा जानुभयो त, उहाँलाई समर्थन गर्नुभयो त। म तपाईँलाई त्यस्तो होइन, महाधिवेशनपछि हाम्रो त्यो पनि बताउँछु तपाईँलाई क्लियरली सुन्नुहोस् है ऋषिजी, सोधिसै यस्तो बुझ्नुपर्छ। महाधिवेशनपछि पार्टीको सँग जोडिएका महत्त्वपूर्ण भातृ संस्थाहरूको महाधिवेशन हो, नेभी सङ्घको महाधिवेशन हो, महिला सङ्घको महाधिवेशन हो, पोखरा तरुण दलको महाधिवेशन हो, त्यसपछि ट्रेड युनियन काङ्ग्रेसको महाधिवेशन हो, शिक्षक सङ्घको महाधिवेशन हो। सुरुमा नेभी सङ्घको महाधिवेशनमा नेभी सङ्घका हाम्रा भाइहरू बहिनीहरू शेरबहादुरका नेभी सङ्घका भाइ बहिनीहरूसँग मिले, त्यो भयो ठिकै भन्नु हो। महिला सङ्घको महाधिवेशनमा शेरबहादुरजीसँग रहनुभएका महिला दिदी बहिनीहरू हाम्रा महिला कार्यकर्ताहरू मिले, ठिकै त्यही नै भयो। तरुण दलको महाधिवेशन हुनै सकेन पोखरामा, रामचन्द्रजीले यो निर्वाचन गर्ने बहिष्कार गर्छु भन्ने कुरा ठ्याक्कै सामुन्नेमा राखिदिनु हो। म पनि उपस्थित छु, अरू साथी प्रकाश मान्जी हुनुहुन्थ्यो। त्यसपछि शेरबहादुरलाई सजिलो भइहाल्यो, तरुण दलको विधानै त्यहाँ तोडिएर मनोनित सुरु गर्नुभयो। 4टा मनोनित गरेको जस्ताको तस्तै रहे, कार्यकाल पनि सिद्धियो, तरुण दलले फङ्सन गर्न सकेन, निर्वाचनमा जानुपर्थ्यो त्यस बेला हामीले। त्यसपछि सांस्कृतिक सङ्घ त्यस्तै भयो। त्यसपछि शिक्षकको महाधिवेशन हुँदाखेरि फेरि शेरबहादुरसँग रहेका शिक्षक साथीहरू हामीसँग रहेका शिक्षक साथीहरू मिल्न सक्नु भएन। रामचन्द्रजीसँग रहेका शिक्षक साथीहरू प्रतिस्पर्धाका दृष्टिकोणले सबै त सबै हाम्रै साथीहरू हुन्, तर प्रतिस्पर्धा दृष्टिकोणले त विभिन्न समूहहरू भन्छ नि त होइन। रामचन्द्रजीसँग रहेका शिक्षक समूहहरू हामीसँग रहेका शिक्षक समूह एक ठाउँ उभिनु भयो। ट्रेड युनियन काङ्ग्रेसमा फेरि आएर शेरबहादुर एकातर्फ रहनुभयो, रामचन्द्रजीको समूह र मसँग रहेका साथीहरूको समूह ट्रेड युनियन साथी समूह एक भएर ल्याटेस्ट चाहिँ ट्रेड युनियन काङ्ग्रेसको महाधिवेशन हो, ल्याटेस्ट चाहिँ। अब मेरो यी सबै मूल्याङ्कनमा के गर्छु भने मैले चाहिँ कुनै पनि कुरालाई हिजोको आँखाले कोहीका प्रति नै आग्रह पूर्वाग्रहको नजरले म हेर्न चाहन्न। समय परिस्थिति नम्बर 1, इस्यु बेस्ड एउटा इस्युका आधारमा आफ्नो विचार प्रस्तुति मेरो हुन्छ। जस्तै यसपटक मात्रै म तपाईँलाई कुरा सुनाउन चाहन्छु, यो केन्द्रीय कार्य समिति बैठक तुरुन्त राख्नुहोस् र महाधिवेशनको कार्यतालिकालाई परिमार्जन गरौँ भनेर मैले यो अगाडि यो भनेको झापामा थिएँ 1.5 महिना यसपटक होइन। भनेपछि धेरै पटक भनेपछि सभापतिजीले बैठक बोलाउनु भयो 19 गते भनेर। म 5-6 दिन अगाडि आइपुगेँ। आउँदै मैले पहिले सभापतिलाई भेटेँ, त्यसपछि मैले रामचन्द्रजीलाई नै भेटेँ। अघिल्लो दिन सभापतिलाई, भोलिपल्ट रामचन्द्रजीलाई। बडो इन्ट्रेस्टिङ कुरा छ। सभापतिजी भन्नुहुन्छ फागुनमा नै महाधिवेशन हुन्छ, किन हुँदैन भन्नुहुन्छ, परिमार्जन गर्ने तयार हुनुहुन्न। भोलिपल्ट गएर रामचन्द्रजीलाई भेटेँ, उहाँ पनि त्यही कुरा भन्नुहुन्छ, फागुनमा नै महाधिवेशन हुन्छ, किन हुन्न भन्नुहुन्छ। अनि मैले के भने बाहिर आएर भने दुवै नेताहरूमा बडो अनौठो सहमति भएको छ, नहुने महाधिवेशनमा सहमति उहाँहरूको। फागुनमा महाधिवेशन हुन्न, त नहुने महाधिवेशनमा शेरबहादुर रामचन्द्रको किन सहमति भएको मैले बुझ्न सकेको छु। यो खतरनाक सङ्केत पनि लाग्छ मेरा लागि। महाधिवेशन सम्पन्न नगर्ने, हाम्रो विधान प्रक्रिया बमोजिम, न्याय क्रियाशील सदस्यता नदिने, न्याय प्रतिनिधि छनौट नगर्ने, न्याय महाधिवेशन प्रतिनिधि नल्याउने, पुरानैबाट विशेष वा अन्य केही भनेर महाधिवेशनमा टुङ्ग्याउने एउटा खतरनाक दिमाग कसेको छ भने त्यो नेपाली काङ्ग्रेस पार्टीका लागि चाहिँ दुर्भाग्यपूर्ण हुन्छ। त्यो बाटोमा हामी जानु हुँदैन। कुनै पनि तरिकाले कुनै पनि उपाय रचेर महाधिवेशनका जस्तो अहिलेको परम्परागत महाधिवेशनको विकल्प अर्को हुन पनि सक्छ, यसको अर्को विकल्प निकालेर अर्को तरिकाबाट महाधिवेशन गर्न सकिन्छ। कोरोना-19को महामारीबाट बचेर जाने अन्य उपायहरू पनि छन्। ठुलो कन्भेन्सन नगरिकन यसलाई विभिन्न ठाउँमा स्क्याटर्ड गरेर हामीहरू भोट कलेक्सन गर्न सक्दछौँ, धेरै उपायहरू हुन्छन् नि त। तर महाधिवेशन भनेको कस्तो हो भने नेपाली काङ्ग्रेसको महाधिवेशन अरू पार्टी कम्युनिस्ट पार्टीको जस्तो र अन्य साना पार्टीको जस्तो पनि होइन। महाधिवेशनबाट जुन सङ्गठन बन्छ वार्डदेखि केन्द्रसम्म, त्यो 4 वर्षका लागि पर्मानेन्ट स्थायी सङ्गठन हुन्छ हाम्रो। त्यो स्थायी सङ्गठनभन्दा नयाँ साथीहरूले त्यहाँ अवसर पाएनन्, नयाँ रक्त सञ्चार हुन सकेन, नयाँ कार्यकर्ताहरू बन्न पाएन, प्रवेश गर्न पाएन नेपाली काङ्ग्रेस पार्टीमा भने नेपाली काङ्ग्रेस पार्टी निर्जीव पार्टी बन्ने खतरा हुन्छ। त्यसैले
यो महाधिवेशनलाई रोक्ने खालको कुनै पनि गतिविधिसँग म चाहिँ सहमत छैन। यो कुरा धेरै साथीहरूले बरु चासो राखेर सुन्नुहुन्छ। यो पनि हामीले तुरुन्तै अहिले दसैँ अगाडि कार्य समिति बैठक गर्न सभापति सक्नुहुन्न भने पनि तुरुन्तै एउटा समझदारी गरेर नेताहरूको बिचमा समझदारी गरेर भए पनि यो महाधिवेशनको कार्यविधि चाहिँ हामीले नयाँ कार्यविधि कार्यविधि हामीले बनाइसकेका छौँ। त्यसलाई लागू गर्ने माथि हो कार्यविधिलाई नयाँ कार्यतालिका हामीले सहमतिबाट बनाउनुपर्छ। त्यो वैशाखको अन्तिम हप्ता गर्न सकिन्छ। होइन, तपाईँले छ नि विभाग गठन गर्दाखेरि शेरबहादुर देउवालाई साथ दिनुभयो। रामचन्द्र पौडेलको भनाइ छ जहिले पनि सिटौला बिचमा बसिरहने, आफ्नो लागि मात्रै काम गर्ने। म बिचमा छुइनँ, म आफ्नो ठाउँमा छु। गलत भ्रम छ। रामचन्द्रले यसै तपाईँलाई भन्नुभएको भनेको छैन, मलाई थाहा छैन। म त भर्खरै भेटेको, मलाई उहाँले यस्तो कुरा भन्नुभएको छैन। तपाईँलाई भन्नुभएको साँच्चै हो भने उहाँको भ्रम हो। त्यो भ्रममा नबसिन्छ। म आफ्नै ठाउँमा छु नि। प्रतिस्पर्धाका दृष्टिकोणले नेपाली काङ्ग्रेस पार्टीका दृष्टिकोण हामी सबै एकै ठाउँमा छौँ, एउटै पार्टीमा छौँ, एकताबद्ध छौँ। पार्टी सामु सबै चुनौतीको सामना एकताबद्ध ढङ्गले गर्नुपर्छ, मिलेर गर्नुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ। पार्टीको नेतृत्वको प्रतिस्पर्धाको दृष्टिकोणले म आफ्नै ठाउँमा छु। म कसैको बिचमा छैन। त्यसमा तपाईँ शेरबहादुर देउवाको क्याम्पमा कहिल्यै जानु भएको छैन? तपाईँ सबै उदाहरण दिएर भनिसकेको छु त मैले। त्यसो भए आगामी महाधिवेशनमा तपाईँ आफ्नै क्याम्पबाट आफ्नै समूहबाट उम्मेदवारी दिनुहुन्छ? तपाईँ आफै भनिराख्नुभएको छ। ठ्याक्कै भनिदिनुहोस् न, तपाईँको मुखबाट जनता सुन्न चाहन्छन्, हेर्न चाहन्छन्। तपाईँले भने जस्तै हो। तपाईँले आफ्नो समूह बनाइसक्नुभयो। तपाईँले भने जस्तो समूह त 7वटा प्रदेशको महाधिवेशन पछि मात्रै बन्छ। त्यसमा तपाईँ ब्याक हुनुहुन्न, यसपटक सभापति उम्मेदवारी दिनुहुन्छ? राजनीतिमा लाग्ने मान्छे कोही पनि ब्याक हुन चाहँदैन, अगाडि मात्रै बढ्न चाहन्छ नि ऋषिजी, बुझ्नुहोस् न कुरा है। तर रामचन्द्र पौडेलको भनाइ चाहिँ एकपटक मलाई सिटौलाले सहयोग गर्दै हुन्थ्यो, म सभापति बन्थेँ, विगतमा गर्नु। त्यो त उहाँ र मेरो बिचमा कुरा होला नि त, तपाईँ मार्फत मैले किन भन्नु पर्यो र त्यो विषय त। शेखर कोइरालाले मसँग मेरै अन्तर्वार्ता भन्नुभयो कृष्णप्रसाद सिटौलाको समूह कमजोर छ, त्यसको अस्तित्व छैन, वैचारिक बहसमा पनि जान सक्दैन, उहाँले ठुलो कुरा नगरे हुन्छ भन्ने भन्नुभएको छ। तपाईँ के भन्नुहुन्छ? जनता जान्न चाहन्छ। नेपाल म यो केही दिन कहिले भन्नु मलाई थाहा छैन। मसँग 4-5 दिन अगाडि भर्खरै मात्रै मलाई उहाँले मेरो निवासमा आएर उहाँले मलाई भेट्नुभएको छ, लामै 1 घन्टा कुरा गर्नुभएको छ। मसँग त राम्रो कुरा गर्नुभएको। तपाईँले भने जस्तै भने है भनेर मलाई केही साथीहरूले फोनबाट सुनाए देशभरिबाट होइन, तपाईँको बिहानको त्यो नेपाली बिहान होइन मलाई सुनाए। मैले सरी मैले त सुन्न पाइनँ छु होइन। अनिखेरि त्यो कुरा बाहिर उठ्यो भने होइन, उठ्दाखेरि मैले त्यसरी भनेको थिइनँ। प्रेसमाले गलत तरिकाले सम्प्रेषण भयो, गलत आशय जस्तो बुझे साथीहरूले। मैले त्यस्तो होइन भन्नुभयो। मैले त्यसलाई धेरै मैले छलफलको विषय बनाइन र बनाउनु नि म चाहन्न। तर मेरो आफ्नो बुझाइ के छ भने नेपाली काङ्ग्रेस पार्टीको हरेक कार्यकर्ता एउटा विचारको झन्डा हो। त्यसमा एउटा सिद्धान्त छ, नीति छ, विचार छ। पार्टीको हरेक कार्यकर्ता एउटा निर्णायक शक्ति नै हो। पार्टीभित्रको मात्रै निर्णायक शक्ति होइन। नेपाली काङ्ग्रेसका तमाम कार्यकर्ताहरू, नेपाली काङ्ग्रेसका नेताहरू नेपालको राजनीतिक विकासक्रममा निर्णायक शक्तिको रूपमा उभिन सक्छन्, क्षमता राख्दछन्। प्रत्येक कार्यकर्ता निर्णायक हो, प्रत्येक कार्यकर्ता विचारक पनि हो। त्यसमा कति ताकत छ भन्ने मात्रै कुरा हो, त्यसले कति ड्राइभ गर्न सक्छ भन्ने मात्रै कुरा हो। मलाई आफूलाई के विचार लाग्छ, म आफैलाई मेरो आफ्नो के लाग्छ, मेरो आफ्नै बारेमा मलाई के लाग्छ भने मलाई आज पनि नेपालको राजनीतिक विकासक्रममा सही बाटोमा देखाउन सक्छु भन्ने मलाई अहिले पनि लाग्छ। नेपाली काङ्ग्रेस पार्टीलाई लोकतन्त्र लोकतान्त्रिक शासन पद्धति सामु उपस्थित रहेका चुनौतीहरूको सामना गर्न, राष्ट्रको बृहत्तर हितमा नेपाली काङ्ग्रेस पार्टीलाई एकताबद्ध गरेर अगाडि लैजान म सक्छु भन्ने मलाई लाग्छ। त्यसो भए नेपाली काङ्ग्रेसलाई तपाईँ एक ढिक्का बनाउन सक्नुहुन्छ? तपाईँ सभापति भई रामचन्द्र पौडेल शेरबहादुर देउवालाई मिलाउन सक्नुहुन्छ? तपाईँलाई भन्छु म महाधिवेशनपछि एकताको अर्को कुनै विकल्प छैन। अहिले प्रतिस्पर्धा हुन्छ। तपाईँलाई प्रतिस्पर्धा र एकता प्रतिस्पर्धा भनेको अनेकता होइन नि त। प्रतिस्पर्धा पनि सहमतीय पद्धतिभित्र एकता हुन्छ नि त। सहमति भनेको प्रतिस्पर्धा कसरी गर्ने भन्ने कुरो सहमति हुन्छ नि, जसरी विगतमा भएको छ नि त। विगतमा जसरी एउटा सहमतिको कार्यविधि कार्यतालिका बनाएर प्रतिस्पर्धा भयो। प्रतिस्पर्धा आएको परिणाममा सबैले मानिहाले नि त। अब त्यो मानेपछि नेताले एकताबद्ध गर्ने त। कोइराला परिवार छ, निधि परिवार छ, सिंह परिवार छ, गणेशमान सिंहको सुपुत्र प्रकाशमान सिंह पनि सभापति उम्मेदवार दिन कम्मर कसरी लाग्नु भएको छ। विनोद निधिले पनि भन्नुभएको छ म सभापति उम्मेदवार दिन्छु भनेर। शशाङ्क शेखर पनि मैदानमा हुनुहुन्छ। तपाईँ चाहिँ साँच्चै उहाँलाई सहयोग गरेर नेपालको राजनीतिमा कोइराला परिवारलाई सफल बनाउने पक्षमा हुन्छ हुनुहुन्न? तपाईँले गिरिजाप्रसाद कोइरालालाई साथ दिनुभयो, सुशील कोइरालालाई साथ दिनुभयो, अब शेखर र शशाङ्कलाई तपाईँले साथ दिने कि नदिने? तपाईँलाई एउटा कुरा भन्न चाहन्छु म, कसैलाई पॉइन्ट आउट गरेर नदोहोऱ्याउनुहोस्। एक जसै कुरा विश्वप्रसाद कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद आदि नेताहरू भनेका आजका जति काङ्ग्रेसका कार्यकर्ताहरू सबै उहाँहरूकै राजनीतिक परिवारभित्रका सदस्यहरू हुन् होइन।
कुनै शेखर कोइराला अथवा शशाङ्क कोइराला मात्रै उहाँहरूको परिवारको प्रकाश मानजी मात्रै गणेश मानजीको परिवारको निधिजी मात्रै महेन्द्रनाथजीको परिवारको नठान्नुहोस् न त्यसरी हाम्रा नेताहरूलाई त्यसरी डाउन नगर्नुहोस् न हामी यी सबै हाम्रो जुन हाम्रा तर पारिवारिक विरासतको कुरा आउँछ नि तपाईँले जुन कुरा गर्नुभएको छ नि बिपी कोइराला गणेश मान सिंह किशनजी गिरिजाबाबु आदि नेता जुन कुरा गर्नुभएको छ यी सबै नेताहरू हाम्रो प्रातस्मरण नेता हुनुहुन्छ काङ्ग्रेसका मात्र नभएर अहिले उहाँहरू देशकै नेताको रूपमा सारा देशले सम्झिन्छ उहाँहरूको योगदानलाई उहाँहरूको क्रान्तिलाई होइन उहाँहरूको त्याग तपस्या बलिदानलाई सम्झिन्छ देशले नै सम्झिन्छ काङ्ग्रेसले मात्रै होइन त्यसैले अहिले नेपाली काङ्ग्रेस पार्टीका हामी जति पनि कार्यकर्ताहरू छौँ जति नेताहरू छौँ उहाँहरूकै राजनीतिक परिवारभित्रका सदस्यहरू त हुने त त्यस कारणले यो तपाईँको पारिवारिक लिगेसी आदि जुन कुरा गर्न खोज्दै हुन्छ त्यतातर्फ तपाईँ बहसलाई नडोर्याउनुहोस् त गलत हुन्छ त बहस नै गलत राजनीतिमा त परिवारको त महत्त्वपूर्ण भूमिका छैन र राजनीतिमा वर्तमान क्षमताको भारतमा नेहरू परिवारको भूमिका थिएन गान्धी परिवारको भूमिका थिएन म तपाईँलाई बताइहाल्छु नेपाली राजनीतिमा कोइराला परिवारको भूमिका छैन अच्छा म तपाईँलाई बताइहाल्छु नि त्यही आधारमा मात्रै हुने भए बिचरा यी मोदी कहिले प्रधानमन्त्री हुन्थ्यो होला नि भारतमा मोदी कहिले त्यो जनता पार्टी नरेन्द्र मोदी कहिले प्रधानमन्त्री बन्थ्यो होला नि भारतमा म धेरै यसमा छलफल गर्न चाहन्न राजनीति भनेको क्षमताको आधारमा उसको दृष्टिकोणको आधारमा हुने विषय हो नि त जनताले त्यो आधार हेरेका हुन्छन् नि त्यस कारणले जति साथीहरूको अहिले तपाईँले नाम लिनुभएको छ सबैमा क्षमता छ महाधिवेशनपछि सबैको क्षमतालाई जोडेरै जाने हो यसरी बुझ्नुहोस् तपाईँ जति नेता र साथीहरूको नाम लिनुहुन्छ केही न केही कमजोरी पनि छ कमजोरीलाई बिर्सेर उहाँहरूको बलवान पक्ष गुण हो के हो त्यसलाई जोडेर हामी अगाडि जाने हो नि त गुणलाई चाहिँ के अरे उसको असल पक्षलाई नदेख्ने कमजोर पक्षलाई मात्रै देख्ने दृष्टिकोण बनाउनु हुन्न तर तपाईँको शेखर कोइरालासँग केमिस्ट्री मिल्छ भन्नेहरू पनि छन् नि नेपाली राजनीति बजारमा केमिस्ट्री शेखरसँग मिल्छ शशाङ्कसँग मिल्छ काङ्ग्रेसका सबै नेतासँग केमिस्ट्री मिल्छ निधिसँग मिल्छ प्रकाश मानजीसँग मिल्छ आन्दोलनमा तपाईँहरू गणतन्त्रलाई सँगसँगै सहमति र सम्झौता गराउने नेता त हो नि तपाईँलाई बताउँछु नि कसैसँग बढी उठबस हुन्छ कसैसँग कम उठबस हुन्छ प्रेसका सबै मान्छेहरूसँग मेरो आत्मीयता छ नि त तर कसैसँग बढी सम्पर्क छ बढी उठबस छ जस्तो तपाईँसँग जस्तो अहिले भइरहेको छ अन्त जान सकिरहेको छैन कोभिड-19 छ त्रास पनि छ होइन र भन्नुहोस् त कुरा त्यस कारण के भने उठबस कसैसँग बाक्लो हुन्छ बढी आपसमा कुरा बुझिन्छ त्यस्तो बढी केमिस्ट्री मिलो भन्छन् मानिसहरूलाई त राजनीतिक केमिस्ट्री बेग्लै विषय हो नि त ऋषिजी राजनीतिक केमिस्ट्री पो मिल्नुपर्छ त पोलिटिकल केमिस्ट्री जहाँ मिल्छ ती साथीहरू एक ठाउँ बसिन्छ प्रतिस्पर्धामा त्यसो तपाईँको शेरबहादुर देउवा रामचन्द्र पौडेलसँग पोलिटिकल केमिस्ट्री मिल्दैन होइन तपाईँले घरिघरि यस्तो कुरा सोध्नु उचित हुन्न अब यसलाई यतिमै स्टप गर्नु राम्रो तपाईँ यी तपाईँले जति नाम सोध्नुभएको छ सबै नेताहरू नेपाली काङ्ग्रेस पार्टीमा कुनै न कुनै तरिकाले योगदान पुर्याएका साथीहरू हुनुहुन्छ नेताहरू हुनुहुन्छ कुनै साथीहरूलाई म होच्याउन चाहन्न अनि मेरो मान्यता नि के भने कसैलाई होच्याएर कोही ठुलो हुनु पनि त चाहन्न हुँदैन अनि तपाईँले विभिन्न दिदीसँग पनि कुराकानी गर्नुभएको थियो उहाँले उम्मेदवारी दिनुहुन्छ तपाईँलाई के लाग्छ त्यो त पछि थाहा हुन्छ नि त अहिले मैले बुझ्ने कुराहरू हो यस्तो कुराहरू हुन्छ तपाईँलाई शेरबहादुर देउवाले कृष्णप्रसाद सिटौलाजी तपाईँ मलाई सहयोग गर्नुहोस् निर्वाचनपछि प्रधानमन्त्री बन्नुहोस् भनेर भन्नुभयो भने तपाईँ के गर्नुहुन्छ त्यतिखेर एउटा तपाईँलाई भन्नु ल सोम शर्मा पिताको कथा तपाईँले मैले बालककालमा पढेँ तपाईँले पढ्नु भएन भन्नुहोस् त मैले पढेको छु सुनेको छु राम्रो पढ्नुभएको छ एउटा केही नहुने मान्छेलाई यसो भिख माग्दै हिँड्दा एउटाले पिठो दिएछ लिएर आएछ लिएर आएर एउटा हुन्डीमा राखेछ कि माटाको हुन्डीमा झुन्ड्याएछ आफ्नो खाटामाथि गरिब मान्छे अनि राति कल्पना गर्न थालेछ अब म पिठी किन खाने यो त म बेच्छु अलिकति पैसा हुन्छ यो पैसाले सानो बाख्राको पाठो किन्छु अनि पाठो बेचेर अनिखेरि माउ किन्छु माउ बेचेर गाई किन्छु गाई किनेर दुध बेच्छु अनिखेरि डेरी फार्म खोल्छु भनेर अनिखेरि चाहिँ पछि अनि मलाई रिस उठ्ने मान्छे अनि लात्त हिर्काउँछु भनेर खुट्टा उठ्दाखेरि त्यो हन्डी नै फुटेर पिठो चाहिँ आफ्नै मुखमा खसेछ भन्ने सुनेको थिएँ यो भोलिको कल्पना धेरै नदौडिनुहोस् र म दौडन चाहन्न आजको वर्तमान परिस्थिति के हो त्यसमा उभिन चाहन्छु धेरै अतीतमा पनि म रमाउन चाहन्न धेरै भविष्यको लागि कल्पना गरेर नै मलाई मिठाई खानु पनि छैन कल्पनाका मिठाईहरू अतीतका र भोलिका मिठाईहरू मलाई खानु छैन आज वर्तमानमा जे छ जे यथार्थ छ जे धरातल छ त्यसैमा उभिएर काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो र राजनीतिमा लाग्नेको सम्पूर्ण ध्येय र केन्द्र चाहिँ जनता हुनुपर्छ राष्ट्र हुनुपर्छ भन्ने मेरो मान्यता होइन कोइराला परिवारको कुरा गर्दाखेरि तपाईँले गिरिजाप्रसाद कोइराला र सुशील कोइरालालाई जीवनभर साथ दिनुभयो बाँचुन्जेल अहिले आएर तपाईँ कोइराला परिवारसँग सम्झौता गर्न नसक्ने कारण के त
ऋषिजी फेरि ठ्याक्कै भनिदिनुहोस् है। तपाईँलाई भन्छु, मैले किसनजीलाई पनि साथ दिएको छु, गिरिजालाई पनि साथ दिएको छु, सुशीललाई साथ दिएको छु, गणेश मनलाई साथ दिएको छु, बिपीलाई साथ दिएको छु, सबैलाई साथ दिएकै छु नि। तपाईँ नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा जो नेता छन् त्यसलाई कार्यकर्ताले सदैव साथ दिएको छ। मैले मात्रै होइन, अरू सबै नेताले साथ दिएको छ। के शेरबहादुरले गिरिजालाई साथ दिएको छैन र? गिरिजा प्रसाद कोइला प्रधानमन्त्री हुँदा त्यसको गृहमन्त्री शेरबहादुर देउबा नै हुनुहुन्थ्यो। पहिलोपटक संसद दलको नेता बनाउने प्रस्तावक नै गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो नि त। शेरबहादुरजी पहिलो प्रधानमन्त्री जुन दिन क्षण बन्नुभयो नेपालको, त प्रधानमन्त्री बनाउने मुख्य व्यक्ति भने गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो। तपाईँले यो धेरै छिन्न भिन्न पार्ने खालका प्रश्न नसोध्नुहोस्। कुरा मूल कुरा तपाईँले के सोध्नुहोस् भने भोलिको महाधिवेशन कस्तो हुनुहुन्छ भन्ने हो। तपाईँले महाधिवेशन सोद्धा त्यो मैले भनिसकेँ नि त अघि। त्यहाँ ठ्याक्कै काङ्ग्रेसले आगामी महाधिवेशन पछि बहुमतको सरकार बनाउन सक्छ, त्यो सम्भावना छ अहिलेको नेतृत्वले? महाधिवेशन समयमा सम्पन्न गर्नुपर्छ, निष्पक्ष गर्नुपर्छ। पार्टी नेतृत्वले, त्यसपछिको पार्टी नेतृत्वले सारा नेता कार्यकर्तालाई एकताबद्ध गर्नुपर्छ। कम्युनिस्ट पार्टीको ज्यादतीको विरुद्धमा सङ्घर्षमा जानुपर्छ। जनताको माझमा जनमत निर्माण गर्न सक्नुपर्छ। आगामी निर्वाचनलाई स्वतन्त्र निष्पक्ष ढङ्गले सम्पन्न गराउनको लागि निर्वाचन आयोगको तटस्थता निष्पक्षता कायम गराउनको लागि एउटा तेज एउटा संवेग निकाल्न सक्नुपर्छ। त्यो हामीले गर्न सक्नुपर्छ र नेपाली काङ्ग्रेस पार्टी बहुमतको आधारमा पार्लियामेन्टमा आइपुग्छ। त्यसो आगामी निर्वाचनमा काङ्ग्रेसले बहुमत ल्याउँछ। तर मैले भने अहिलेको बाटोमा काङ्ग्रेस पार्टीले ल्याउन सक्नुपर्छ। हामीले शेरबहादुर देउवा सभापति भयो भने काङ्ग्रेसको बहुमत आउँछ। यस्तै बसेर हुन्न। म तपाईँलाई फेरि भन्न चाहन्छु, महाधिवेशन निष्पक्ष ढङ्गले भयो भने त्यसपछि पार्टीभित्र आश्चर्यलाग्दो ढङ्गले एकता हुन्छ। एकता नेपाली काङ्ग्रेस आश्चर्यलाग्दो ढङ्गले अत्यन्त छोटो समयमा एउटा नयाँ क्रान्तिको बिगुल फुक्छ काङ्ग्रेसले, एउटा जनमत निर्माण गर्छ काङ्ग्रेसले। सरकार त देखिहाल्नुभयो, मैले भन्नै पर्दैन, आम जनता भन्दैछन् कति गुनासो छ, कति निराशा छ। कोभिड-19 कारण सङ्कट छ, सङ्कटमा त सरकारलाई मस्त निन्द्रामा सुते भइहाल्यो। भ्रष्टाचार जता बढिरहेछ, काङ्ग्रेसले एउटा जुलुस निकाल्न सकेका छैन अहिले कोभिड-19मा त सकिन्न ऋषिजी। यति बेला त मान्छे भिड गरेर हिँड्न सकिन्न। तपाईँ जतिसुकै भन्नुहोस्, यहाँ तपाईँ र म बस्दा निकै दूरी कायम गरेको छ। सडकमा जाँदैन अहिले कोभिड-19 बेलामा सकिन्न। तर शेरबहादुर देउवाले भन्नुभएको छ काङ्ग्रेस म तपाईँलाई बताउँछु, सडकमा जाने मोडालिटी हामीले फरक गर्नुपर्छ। विगतको जस्तो सकिन्न। सडकमा जाने मोडालिटी कोभिड-19 लामो गइरहेको सङ्क्रमण महामारी भने नयाँ ढङ्गले हामीले एउटा कार्यक्रम तर्जुमा गर्छौँ सङ्घर्षको। काङ्ग्रेसले आगामी महाधिवेशन पछि चमत्कारी नेतृत्व पाउँछ भनेपछि आमूल परिवर्तन हुन्छ। आमूल परिवर्तन हुन्छ, त्यसको सूत्रधार तपाईँ हो। एकदम कार्यकर्ता बस्नु, तपाईँ सभापति भएर काङ्ग्रेसलाई चमत्कार गर्नु। म सभापति हुन्छु कि हुन्न त भोलि महाधिवेशनको प्रतिस्पर्धाको कुरा होइन। अहिले मैले किन भन्नु पर्यो त्यसरी हतारिएर होइन। तर म के भन्छु भने महाधिवेशनले नेपाली काङ्ग्रेस पार्टीलाई आमूल परिवर्तनमा पुर्याउँछ। त्यसको नेतृत्व कथा पनि तपाईँ हुनुहुन्छ, सभापति पनि तपाईँ बन्नुहुन्छ। यो विचार त मैले एकदम प्रारम्भदेखि उठाएको छु। आम निर्वाचनपछि लगत्तै मैले कुरा उठाउन थालेको छु। पार्टीभित्र आमूल परिवर्तन चाहिन्छ। यो ढङ्गले पार्टी नेतृत्व पुग्छ काङ्ग्रेसमा। अब अधिकतम रूपबाट हामीले युवालाई प्राथमिकता दिएर अगाडि बढाउनुपर्छ यसपटक। थ्याङ्क यू सो मच कृष्ण प्रसाद शेर्पाजी। धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।